reciprocating mass, how it relates with rotating mass. लास्ट सेमिस्टरको नलेज अनुसारले यो पुस हुँदाखेरि यहाँ फोर्स डेभलप हुन्छ, यसलाई दुईटा कम्पोनेन्टमा छुट्याउन सकिन्छ। त्यो पार्ट डिल गरिसकेपछि हामीले के गर्यो भन्दाखेरि यहाँ मास्तिरपट्टिको जुन फोर्स आउँछ त्यो फोर्सलाई वी चेन्ज इट इन्टु इक्विभ्यालेन्ट सेन्ट्रिफ्युगल फोर्स, जुन चाहिँ m1 r1 सँगै इक्विभ्यालेन्ट भयो। अहिले त्यसको भ्यालु भेरिएबलमै छ हैन। सो त्यसलाई ब्यालेन्स गर्ने फोर्स एमबी आरबी मैले अपोजिट साइडमा राखेँ भने नाउ दिस इज ब्यालेन्स फर दिस इन्स्ट्यान्ट है। एकछिनपछि के हुन्छ, m1 r1 त चेन्ज हुन्छ, किनभने यहाँबाट आउने फोर्सको म्याग्निट्युड एङ्गल चेन्ज भएपछि त्यो भ्यालु पनि चेन्ज भयो। बट आई क्यान नट चेन्ज माई एमबी एन्ड आरबी। एकचोटि मेसिनमा मैले फलामको डल्लो लगेर यति डिस्टेन्समा राख्ने भनेर राखिसकेपछि मैले फेरि चेन्ज गर्न त सक्दिनँ। यो चेन्ज गर्न मिल्ने भइदिएको भए रेडियस र मास यदि मैले भेरिएबल मास जस्तो त्यहाँ राख्न सक्ने, भेरिएबल रेडियस जस्तो राख्न सक्ने भइदिएको भए पर्फेक्टली ब्यालेन्स हुन्थ्यो होला। त्यो नसक्ने भइसकेपछि मैले के गर्नु पर्यो भन्दाखेरि आई निड टु मिनिमाइज द डिफरेन्स के। त्यसको इक्जाम्पलमा हामी थियौँ। फर इक्जाम्पल यदि आउटवर्ड लाग्ने फोर्स 50 न्युटनदेखि 100 न्युटनसम्म छ भने मेरो रेन्ज के हुन आउँछ, माई रेन्ज इज अलवेज फ्रम 50 टु 100 है। अब यो कन्डिसनमा मिनिमम भनौँ या म्याक्सिमम भनौँ, आउटवर्ड फोर्स त अनब्यालेन्स भएर लागेको लागेको छ नि होइन। सो वाट आई क्यान डु इज अपोजिट साइडमा मैले यदि 75 न्युटन राखिदिएँ भने अब नेट फोर्स कति हुन आउँछ, अघिसम्म चाहिँ यतातिर 100 लागिरहेको थियो भने अब 100 लागेको बेलामा कति हुन आउँछ, 75 ले घट्छ, सो इट विल बी 25। अनि 50 लागेको बेलामा 75 ले जित्छ, सो इट विल बी यो डिरेक्सनमा 25। सो अघि रेन्ज कति थियो भन्दाखेरि 0 देखि 100 सम्मकै भनौँ न एक्सपिरियन्स गरेको नेट फोर्स चाहिँ के थियो, 100 सम्मकै फोर्स एक्सपिरियन्स गरिरहेको थियो नि मेरो बेरिङहरूले। 50 त छँदै थियो, म्याक्सिमम पिकमा चाहिँ 100 सम्मको फिल गरिरहेको थियो भने अब के भयो, नाउ इट विल स्टार्ट टु फेल -25 टु +25 है। मैले फोर्सलाई इलिमिनेट गर्ने होइन, ब्यालेन्स पो गर्ने हो त। सो वाट आई क्यान डु इज ल 75 राखिदिनु, म 70 राख्छु भन्न सक्छु, आई क्यान है। 70 राख्दाखेरि के हुन्छ त भन्दाखेरि -20 देखि इट विल गो टु +30 सम्म हैन। सो यो नेगेटिभ आयो भने चाहिँ मेरो मेसिनमा असर गर्छ। सो वाट आई क्यान डु इज पुट 50। सो 0 देखि कतिसम्म जान्छ, अब 50 सम्म चाहिँ मेरो फ्लक्चुएसन हुन्छ। सो इट्स एज पर माई डिजायर। कहिलेकाहीँ के हुन आउँछ भन्दाखेरि ब्रेक हुने एङ्गल्सहरू अथवा यसकोमा चाहिँ सेन्सिटिभ भएको पोजिसन्सहरू हामीलाई थाहा हुन्छ। सो अहिलेको इक्जाम्पलमा म दिन्छु, यो पर्फेक्टली भर्टिकल भएको बेलामा इट विल ह्याभ सम इस्यु, यो चाहिँ भाँचिन सक्ने चेन्सेस चाहिँ त्यो भनेपछि एटलिस्ट आई क्यान ब्यालेन्स इट वेन इट्स भर्टिकल होइन, अथवा 5 डिग्री बिफोर भर्टिकल। यो भर्टिकलमा बिग्रिन्छ भन्ने भइसकेपछि मैले 90 डिग्रीको सट्टामा चाहिँ के गर्न सक्छु भन्दाखेरि मेबी आई क्यान ब्यालेन्स इट पर्फेक्टली एट द एङ्गल अफ 75 डिग्री, 85 डिग्रीमा चाहिँ पर्फेक्टली ब्यालेन्स गरिदिने, अरू बेलामा चाहिँ अलिअलि फ्लक्चुएट भइरहोस्। हामी त्यसरी के गर्न सक्छौँ, वी क्यान भेराई दिस इम्प्याक्ट र हामी रेसिप्रोकेटिङ मासको ब्यालेन्सिङ पनि गर्छौँ। सो अल्टिमेटली वाट वी विल बी डुइङ इज रेसिप्रोकेटिङलाई विल बी कन्भर्टिङ इन्टु अ केस अफ रोटेटिङ, जसमा प्राइमेरी र सेकेन्डरी भनेर दुईटा हुन्छ र त्यो दुईटा ब्यालेन्सिङलाई हामी पछि हेर्छौँ है त। सो अब अहिले हेरौँ, यतापट्टि पनि मास झुन्ड्याउने रे यतापट्टि पनि मास झुन्ड्याउने रे, ब्यालेन्स गर्ने रे, फाइन मेरो ब्यालेन्स भयो होइन। अझ यो मेरो अब्जेक्टै होल सिमेट्रिक नभएको कन्डिसनमा यतातिरबाट मात्र फोर्स लागिरहेको छ भने जस्तो फिल भइरहेको छ भने फोर्सको डिरेक्सन त एभ्री टाइम चेन्ज भइरहेको छ नि, नेट फोर्स 0 भयो भने पनि चेन्ज भइरहेको छ। सो यसलाई पनि मैले के गर्न सक्छु, आई क्यान डिस्ट्रिब्युट इट अल अलोङ, सबैतिर डिस्ट्रिब्युट गरिदिन्छु है। यो प्याटर्न भइसक्यो जस्तो कहिलेकाहीँ मैले चाहिँ यसलाई स्टार्ट गर्नलाई धकेल्नु पर्ने होला होइन। अब धकेल्नको लागि ठ्याक्कै यही रडमै समातेर ढकेल्न त गाह्रो हुन्छ। एउटा सिलिन्ड्रिकल स्ट्रक्चर छ भने त मैले जहाँबाट धकेल्न सुरु गरे पनि भयो नि, इट्स सिमेट्रिक इन अल एक्सिस, बिचको एक्सिसको हिसाबले वरिपरि नै यो सिमेट्रिक छ भने चाहिँ आई क्यान स्टार्ट फ्रम एनिवेयर। सो यो एडभान्टेज मलाई भयो र यसको ब्यालेन्स पनि भयो। अर्को एउटा चिज के छ भन्दाखेरि मैले घुमाउनु पर्ने, सुरुमा घुमाउनु पर्ने मास चाहिँ 5 किलोको थियो होइन। यता यो त फोर्स लगाएर घुम्ने न हो। अब 5 केजीको मात्र फोर्स लाग्दाखेरि ओमेगा स्क्वायर एम आर भन्ने चाहिँ सेन्ट्रिफ्युगल फोर्स लाग्ने भयो। सो या देयर वाज सम फोर्स इन्भल्भ जसले चाहिँ भाइब्रेसन अथवा इम्ब्यालेन्स क्रिएट गर्यो।
मैले ब्यालेन्स गर्नलाई अर्को 5 किलोको फोर्स लगाइदिएँ। सो नेट फोर्स त के भयो, इट्स क्यान्सल्ड आउट। तर अब मेरो सिस्टमले कतिलाई घुमाउनु पर्ने भयो भन्दाखेरि त पहिले 5 किलो घुमाए पुग्थ्यो, अब कति किलो घुमाउनु पर्ने भयो, अब अर्को 5 किलो घुमाउनु पर्ने भयो, 10 किलो घुमाउनु पर्ने भयो हैन। सो 10 किलोलाई घुमाउनु त पक्कै पनि गाह्रो हुन्छ हैन। 5 किलोलाई धकेल्ने गर्ने मेरो इन्जिन इजिली स्टार्ट हुन्थ्यो भने अब नेट फोर्स यो फ्रेम अफ रिफरेन्स अनुसार हेर है, यदि म सेन्टरमा बसेर हेरिरहेको छु, मेरो फ्रेम अफ रिफरेन्स त्यहाँ राखिरहेको छु भने नेट फोर्स इज 0 भन्छु। तर मैले बाहिर बसेर यदि यो होल सिस्टमलाई हेरेँ भने नाउ इट्स नट 0, दुईटा अपोजिट डिरेक्सनमा हो, तर देयर इज सर्टेन मास इन्भल्भ, देयर इज सर्टेन फोर्स इन्भल्भ। त्यसलाई घुमाउनलाई लाग्ने फोर्स त अब त थप्नु पर्यो नि। पहिले 5 लाई मात्रै घुमाए पुग्थ्यो भन्ने मेरो जिम्मा थियो भने अब ब्यालेन्स भयो भने पनि मैले त 10 किलोलाई घुमाउनु पर्ने भयो। सो घुमाउनु मात्र किन कुरा, रोक्नु पर्ने पनि हुनसक्छ। यसलाई अब चलाउन पनि गाह्रो, चलिसकेपछि रोक्न पनि गाह्रो। सो द्याट्स इन वान वे अनडिजायर्ड है। अर्को वेमा के हुन्छ, ओके मलाई नेट सिस्टम 5 किलोको चाहिएको थियो भने ब्यालेन्स गर्नको लागि यतापट्टि 2.5 यतापट्टि 2.5 राखेर पनि त ब्यालेन्स त हुनसक्छ त है। अब डिस्क बनाउने भनिसकेपछि यो डिस्कको मास चाहिँ कुन पोजिसनमा राख्ने, सबैतिर इक्वली डिस्ट्रिब्युट गर्ने कि छेउछेउमा मात्र बनाएर चाहिँ त्यो मासलाई कनेक्ट गर्ने कि। त्यो गऱ्यो भने के हुन आउँछ, मेरो सेन्ट्रोइड त सर्कुलर भएको हुनाले सेन्टरमै पर्ला, नट एन इस्यु। बट वाट अबाउट मोमेन्ट अफ इनर्सिया हैन, मोमेन्ट अफ इनर्सिया त डिफ्रेन्ट हुन आउँछ। त्यसको हिसाबले फेरि रेडियस अफ गाइरेसन फरक हुन आउँछ भने ब्यालेन्सिङबाटै सुरु भएको किन नहोस्, नाउ वी गट अ फ्यु फिचर्स, हामीलाई एक्स्ट्रा चिजहरू, एक्स्ट्रा इन्फर्मेसनहरू दुई चारवटा आयो। एउटा चिज के आयो भन्दाखेरि अब यो चाहिँ घुम्यो भने घुमे घुमे हुन्छ, रोक्न खोज्यो भने रोक्या रोक्य हुन्छ, यसलाई मुभ गराउन अलिकति गाह्रो छ। त्यसपछि यसको मोमेन्ट अफ इनर्सिया नै भन्छौँ हामी त्यो टर्मलाई, यसलाई मुभ गराउन अब अलिकति गाह्रो छ भनेको जस्तो। अनि त्यसपछि अर्को चिज के छ भन्दाखेरि यसको रेडियस, मिन रेडियस के हो, रेडियस अफ गाइरेसन के हो हैन। अब यस्ता टर्मिनोलोजिजहरू अनुसार अब यसमा मैले मुभ गराउन गाह्रो हुन्छ भनिसकेपछि मैले दिइरहेको फोर्सलाई यसले त एक हिसाबले रेजिस्ट गरिरहेको छ नि, यसलाई रोक्न गाह्रो हुन्छ भनिसकेपछि के हो, यसले आफ्नो मोसन कन्टिन्यू गरिरहेको छ, मैले लगाएको फोर्सलाई यसले नेग्लेक्ट गरिरहेको छ हैन। सो त्यो प्रपर्टी जुन चाहिँ यसले एज ए मेकानिकल ब्याट्रीको रूपमा युज गरिरहेको छ नि, मैले फोर्स दिन्छु यसले के गर्छ, मोसनमा आउँदैन, यसले त्यसलाई चाहिँ आफू कन्ज्युम गरिदिन्छ, यानि कि स्टोर गरिदिन्छ। पछि जब यसले चाहिँ यो युज गर्न थाल्छ, मैले यसलाई रोक्न खोज्दाखेरि यो रोकिँदैन भनेपछि यसले मलाई उल्टो फोर्स चाहिँ रिटर्न गरिरहेको छ। सो इट्स बिहेभिङ एज अ ब्याट्री, मेकानिकल ब्याट्री जस्तरी चाहिँ यसले काम गरिरहेको छ। मेरो काइनेटिक इनर्जीलाई पोटेन्सियल इनर्जीको रूपमा स्टोर गरिदिरहेको छ, र वन्स इट स्टार्टेड टु कन्भर्ट इन्टु काइनेटिक इनर्जी फेरि मैले यसलाई ब्रेकिङ गर्नलाई चाहिँ गाह्रो हुन्छ। सो यो जुन फेनोमिनन छ, त्यो फेनोमिननलाई हामी के भन्छौँ भन्दाखेरि वी कल इट फ्लाइव्हिल है। सो लेट्स स्टार्ट विथ फ्लाइव्हिल। हामीले देख्ने गरेको कमन एक्जाम्पल अफ फ्लाइव्हिल भनेको घरमा यदि स्विङ मेसिन छ भने दिस रड स्ट्रक्चर इज अ फ्लाइव्हिल हैन। यदि कुनै जुस पसलेकोमा गएको छौ र त्यहाँ चाहिँ जुसिङ मेसिन देखेको छौ भने द्याट्स एन एक्जाम्पल अफ फ्लाइव्हिल है। सो त्यो बाहेक हामीले बच्चा बेलामा खेल्ने गरेको यो घुर्रा हुन्थ्यो नि, तिमीले त्यसरी खेलेनौ चाहिँ थाहा भएन। कोकको अथवा सफ्ट ड्रिङ्कको बोतलमा दुईटा पाल पारेर धागो हालेर यो पनि अब पर्फेक्ट चाहिँ होइन, यो चाहिँ पोटेन्सियल इनर्जी कन्भर्जन अफ इनर्जीमा हो। तर जब तल गइसकेपछि यसले चाहिँ फ्री रोटेसन गर्छ, मैले जर्क दिनुभन्दा अगाडि त्यो मोमेन्टमा चाहिँ इट विल बिहेभ एज अ फ्लाइव्हिल है। त्यस्तै लिटरल्ली फ्लाइव्हिल अब आजभोलि यो बच्चाहरूको खेलौनामा यो फोर्स गरेर घुमाइदियो भने घुम्दै माथि जाने, बसन्तपुरतिर कहिले काहीँ बिचिरहेको बेलामा देख्यो भने नाउ यु सुड थिङ्क इट्स अ सिम्प्लिफाइड फ्लाइव्हिल भनेको ठुलै गरुङ्गै हुनुपर्छ भन्ने छैन, इट्स अ फेनोमेनन हैन। रोटेट भइसकेपछि रोटेट भइरहन खोज्ने, एकचोटि दिएको इनर्जीलाई चाहिँ सुरुमा रेजिस्ट गर्ने, पछि चाहिँ त्यसलाई एज अ स्टोरेजको रूपमा क्यापेसिटर जस्तो भनौँ न, अब ब्याट्री भन्दा पनि क्यापेसिटर भन्दाखेरि चाहिँ बेटर हुन्छ होला हैन। सो त्यस्तो खालको मेकानिकल क्यापेसिटर अहिले इनर्जीको हिसाबले हेर्दाखेरि द्याट्स वाट वी नो एज फ्लाइव्हिल एन्ड इट्स नट समथिङ न्यू फर अस। हाम्रो प्र्याक्टिसमा चाहिँ यो आइरहेको चिज हुन्छ। जस्तो टप भन्छ नि, घुर्रा भन्छौँ,
त्यसमा पनि के हुन्छ एकचोटि मैले जर्क गरेर फाल्छु एन्ड इट विल रोटेट फर लङ मोमेन्ट हैन मैले सुरुमा दिएको एनर्जी के गर्यो त्यसलाई किन चाहिँ यो टपहरू चाहिँ माथिपट्टि धेरै मास भएको डल्लोवाला युज हुन्छ किन पिन मात्रै युज हुँदैन त हैन सो त्यो डल्लो भइसकेपछि के भयो सुरुमा मैले दिएको फोर्स त्यसले धेरै फोर्स लाउनु पर्यो पछि के भयो त्यो आफ्नै हिसाबले चाहिँ मोसन लगाउन थाल्यो सो विल टक अबाउट अ साइकल हामी इन्स्ट्यान्टको कुरा गरेर हुँदैन फ्लाइ व्हिलको कुरा गर्दाखेरि वी सुड अलवेज टक अबाउट साइकल र एट द एन्ड अफ द डे एन्ड अफ द साइकल भनौँ मेरो इनर्जी चाहिँ टोटल इनर्जी नेट इनर्जी चाहिँ सिस्टममा के हुनुपर्छ फ्लाइ व्हिलमा जेरो हुनुपर्छ होइन मैले इनर्जी एउटा साइकल कम्प्लिट हुनको लागि इनर्जी दिने र त्यहाँबाट इनर्जी निकाल्ने जुन प्रोसिडियर छ इट सुड बी इक्वल है यहाँ मैले 5 किलो न्युटन चाहिँ एक्स्ट्रा दिएँ त्यसलाई भने पछि कुनै न कुनै मोमेन्टमा मैले 5 किलो न्युटन त्यसबाट एक्स्ट्रा रिसिभ गर्नै पर्ने हुन्छ गरेन भने के हुन्छ इट विल बी बिहेभिङ एज अ एकुमुलेटर हैन मैले हरेक साइकलमा 5 किलो न्युटन एक्स्ट्रा दिइरहेको छु यो त कम्पाउन्ड इन्ट्रेस्ट पाएको जस्तो हुन्छ यही इनर्जी बढाइ हुन आउँछ सो इट विल क्रिएट सम हेजर्ड द्याट्स वाइ वी निड टु डिजाइन अ पर्टिकुलर फ्लाइ व्हिल है त्यसले एक्स्ट्रा इनर्जी स्टोर नगरोस् जति लिएको छ त्यति एन्ड अफ द साइकल जेरो नै होस् भन्ने हिसाबले चाहिँ हामीले फ्लाइ व्हिललाई डिजाइन गर्नुपर्ने हुन्छ है सो let's start with what is flywheel. Flywheel is a heavy rotating body that acts as a reservoir of energy. Energy is stored in the form of kinetic energy. So kinetic energy को लागि battery भनेको जस्तो भयो हैन flywheel is extensively used in application of punching press जुन चाहिँ हाम्रो सिलेबसले नै रिकमेन्ड गर्छ र कमनली युज हुने भनेको आइसी इन्जिन यो दुईटैको रोल चाहिँ फरक छ है पञ्चिङ प्रेसमा फ्लाइ व्हिलको पर्फर्मेन्स र आइसी इन्जिनमा फ्लाइ व्हिलको पर्फर्मेन्स इज टोटल्ली डिफ्रेन्ट रिभर्स छ है इट बिहेभ्स एज अ एकुमुलेटर दुइटैको केसमा तर एउटामा चाहिँ के छ भन्दाखेरि इनपुट इज भेरिएबल आउटपुट इज कन्स्टेन्ट इन केस अफ आइसी इन्जिन हैन पावर इज जेनेरेटेड एज भेरिएबल रेट हाम्रो कुन साइकलमा चाहिँ पावर जेनेरेट हुन्छ भन्दाखेरि इट्स एट कम्बसन साइकल हैन त्यो कम्बसन साइकलमा अथवा कम्बसन स्टेजमा चाहिँ जेनेरेट भएको पावर थ्रु आउट द साइकल 4 स्ट्रोक इन्जिन हो भने त 720 डिग्रीसम्म चाहिँ त्यो चाहिँ एप्लिकेबल हुनु पर्यो युज गर्न पाउनु पर्यो भने पञ्चिङ प्रेसको बेलामा के हुन्छ भने इट विल किप अन पोजिसनिङ एउटै पोजिसनमा बसिरहन्छ अनि सडनली के हुन्छ यो हामीले पावर ह्यामरहरूको हिसाबले पनि यसलाई चाहिँ हेर्न सक्छौँ होइन सो एउटा स्टेजबाट सडनली के हुन्छ देयर इज हाई एमाउन्ट अफ टर्क डेलिभर्ड त्यसै फेरि के हुन्छ वन्स अगेन इट विल स्टार्ट टु पुल अप इट विल स्टार्ट टु स्टोर है सो त्यस्तो हिसाबले पञ्चिङ प्रेसमा र आइसी इन्जिनमा चाहिँ यसको एप्लिकेसन छ टोटल्ली डिफ्रेन्ट छ दुइटाको युज होइन एउटामा इनपुट चाहिँ सप्लाई चाहिँ यसमा कन्सट्यान्ट छ होइन सो इनपुट इज कन्सट्यान्ट आउटपुट इज भेराइङ यसमा इनपुट इज भेराइङ आउटपुट इज कन्सट्यान्ट सो फ्लाइ व्हिलमा इनर्जी दिँदाखेरि कन्सट्यान्ट दिने लिँदाखेरि सडनली लिने चाहिँ पञ्चिङ प्रेस भयो फ्लाइ व्हिलमा इनर्जी दिँदाखेरि चाहिँ सडनली दिने अनि लिँदाखेरि चाहिँ स्मुथली लिने इज फर आइसी इन्जिन ओके वाइ इज फ्लाइ व्हिल चाहिन्छ किन भन्दाखेरि टु स्टोर एन्ड रिलिज इनर्जी वेन निडेड ड्युरिङ वर्क साइकल यदि कन्टिन्युस साइकलमा कन्टिन्युस टर्क चाहिँ पाउने भइदिएको भए मैले फ्लाइ व्हिल युज गर्नु पर्दैन थियो है हामीले इलेक्ट्रिक भेहिकलहरूमा फ्लाइ व्हिल देख्दैनौँ ठिक छ के भन्दा त्यहाँ जतिखेर टर्क चाहिएको छ मेरो टर्क चाहिँ ब्याट्रीले दिन्छ सो इट्स इन्स्टेन्टेनियस एउटा हिसाबले अर्को हिसाबले इट्स कन्सट्यान्ट मेरो ब्याट्रीले दिने पावर चाहिँ कन्सट्यान्ट हुन आउँछ इट्स नट लाइक यो पोजिसनमा चाहिँ म पावर दिन्छु यो पोजिसनमा चाहिँ दिन्न भन्दैन ब्याट्रीले आइसी इन्जिनहरूको केसमा चाहिँ त्यो भन्ने भएको हुनाले सो चाहिएको बेलामा युज गर्न सक्ने अरू बेलामा स्टोर गर्न सक्नको लागि वी निड फ्लाइ व्हिल अर्को पावर क्यापेसिटी अफ इलेक्ट्रिक मोटर है इलेक्ट्रिक मोटरलाई मैले सडनली नै यो सबै चिजलाई चाहिँ तान एकैचोटि गर भने त्यसको लागि के चाहिन्छ आई विल निड बिगर पावर है यो अब पहिलेदेखि दिने गरेको इक्जाम्पल त हो बट दिस इज रियली ब्याड टाइम टु गिभ दिस इक्जाम्पल द्याट बिङ सेड एउटा साधारण खोलाले चाहिँ यो घर बस्ती बगाउन गाउँ बगाउनलाई गाह्रो हुन्छ होइन सक्दैन होइन तर यदि त्यसमा चाहिँ ड्याम बनाएर स्टोरेज गरियो भने नाउ इट क्यान आखिर योमा आएको पानी इनपुट त एउटै थियो नि होइन सो सानो खोलालाई एकैचोटि बगा त भन्यो भने सक्दैन होइन तर एकुमुलेट भयो भन्ने सक्छ नि
सो मैले ठुलो सोर्स खोज्नु परेन, सानै सोर्सले पनि त्यो क्यापेसिटी छ। यो स्लो एन्ड स्टेडी विन्स द रेस भने जस्तै सानो क्यापेसिटी पनि कन्टिन्युअस भइरह्यो भने काम गर्न सक्छ। सो द्याट क्यान बी एप्लिकेबल, द्याट इज एप्लिकेबल इन इलेक्ट्रिक मोटर। मैले हाई पावरको ह्यामर अथवा पावर प्रेस चाहिँ ठुलो मोटर राखेर बनाउन नसक्ने होइन है, सकिन्छ। तर त्यो गर्दाखेरि त्यो ठुलो मोटरले एकैचोटि पावर सर्च गर्नु पर्यो, बल्की हुन आउँछ, इट हेज डिफ्रेन्ट इस्युज होइन। मलाई त्यति फ्रिक्वेन्टली पावर चाहिएको छैन, 5 मिनटमा एकचोटि त्यो पावर आइपुग्छ भने नाउ आई क्यान युज दिस स्प्यान अफ 5 मिनट्स, 4 मिनटसम्म अथवा 4 मिनट 55 सेकेन्डसम्म चाहिँ त्यो कन्टिन्युअस इनर्जी सप्लाई भएकोलाई चाहिँ एउटा स्टोरेजको रूपमा युज गर्ने, अनि त्यसपछि सडनली थ्रो आउट गर्ने भयो भने मेरो सोर्स सानो भयो भने पनि इट विल वर्क है। सो द्याट्स वाइ वी निड सिमिलर इक्जाम्पलको लागि मेकानिकलमा फ्लाइविल युज हुन्छ। अनि अर्को टु रिड्युस द एम्प्लिट्युड अफ स्पिड एन्ड फ्लक्चुएसन है। आइसी इन्जिनको बारेमा हामीले पढेका छौँ, वी नो हाउ इन्जिन अपरेट्स, स्लाइडर क्र्याङ्क हुन्छ, त्यसपछि गएर चाहिँ यो तलमाथि गर्दाखेरि दिस विल रोटेट होइन। सो त्यस्तो हिसाबले हेर्ने हो भने त यसको यो ट्रु एन्ड फ्रो मोसन पनि त डिफ्रेन्ट स्पिडमा हुन्छ, इट्स नट कन्सटेन्ट। सो हाम्रो गाडीहरू पनि के हुनुपर्ने हो, यसरी हल्लिँदै भाइब्रेट हुँदै अगाडि बढ्नुपर्ने हो, तर त्यो हुँदैन। हाम्रो ड्राइभ चाहिँ के हुन्छ, इट्स स्मुथ है। रिजन के हो भन्दाखेरि यहाँबाट जर्क दिए पनि है, इट्स एक्ज्याक्ट टर्म जर्क, पोजिसनको डेरिभेटिभलाई हामी भेलोसिटी भन्छौँ, भेलोसिटीको डेरिभेटिभलाई हामी एक्सेलरेसन भन्छौँ, सरी, एक्सेलरेसनको डेरिभेटिभलाई हामी जर्क भन्छौँ है। सो जुन रेट अफ चेन्ज अफ पोजिसन पनि रेट अफ चेन्जको पनि रेट अफ चेन्ज, एक्सेलरेसनको पनि रेट अफ चेन्ज छ, जसलाई हामी जर्क भन्छौँ। त्यसरी आएको जर्कलाई चाहिँ के गर्छ भन्दाखेरि रिड्युस गर्ने काम चाहिँ फ्लाइविलले गर्छ है। जर्क आएको छ सडन, तर उसले के गर्छ, हल्लिँदैन, टसमस हुँदैन, उसलाई इम्प्याक्टै हुँदैन भन्ने होइन कि, इम्प्याक्टको टाइमिङ चाहिँ उसले के गरिदिन्छ, बढाइदिन्छ है। एकछिन अडिएर अनि बल्ल मोसन जान्छ, जुन स्मुथिङ भयो नि होइन, र एकछिनपछि फोर्स नहट्दाखेरि पनि ऊ फोर्स छैन अब म हट्दिनँ भन्दैन के, त्यसपछि के गर्छ, ऊ रोकिन त रोकिन्छ अभियसली, तर बिस्तारै रोकिन्छ। सो त्यसले के गर्छ भने एउटा ड्याम्पिङ इफेक्ट दिन्छ, एन्ड इट विल रिड्युस द एम्प्लिट्युड अफ फ्लक्चुएसन है। यसरी यदि स्पिड जानु थियो भने यहाँ इनपुट चाहिँ यस्तो छ भने पनि उसले के गर्छ, यहाँनिर बिस्तारी मात्र माथि जान्छ, यहाँ बिस्तारी मात्र तल जान्छ, सो इट विल ड्याम्पन आउट है। द्याट्स वाइ वी निड फ्लाइविल फर दिस एप्लिकेसन्स। अब यो हामीले गभर्नर पढिसकेको हुनाले त्यति धेरै इफेक्टिभ चाहिँ नहोला, बट वाट इज द डिफरेन्स बिट्विन फ्लाइविल एन्ड गभर्नर भन्ने चिज रहन्छ। किन भन्दाखेरि एउटा रोटरीमा छ, मैले अहिले भर्खर युज गरेको टर्म्सहरू, हाउ द्याट क्यान बी रङली इन्टरप्रिटेड हेर है त। मैले अहिले भर्खर वाइ फ्लाइविल भन्ने केसमा के भने, यो एम्प्लिट्युडको स्पिड फ्लक्चुएसनलाई चाहिँ यसले रिड्युस गर्छ भने होइन। सो हामीले गभर्नरको काममा पनि के भनेको थियो भन्दाखेरि एउटा मिन स्पिडमा चाहिँ त्यसले काम गर्छ, एउटा स्पिड मेन्टेन गर्छ, स्पिड तल माथि गयो भने के गर्छ, इट विल कन्ट्रोल हो। दुइटैमा के थियो, मास दुईतिरपट्टि एउटा रोटेटिङ मासकै मेकानिजम थियो, तर त्यो भन्दैमा दिस टु आर नट सेम है। स्पिड कन्ट्रोल गर्छ, उसले स्पिड कन्ट्रोल गर्ने र यसले स्पिड कन्ट्रोल गर्ने चिजमा फरक छ। फ्लाइविलले स्पिडलाई कन्ट्रोल गर्ने होइन, स्पिडलाई एक हिसाबले चाहिँ नर्मलाइज गर्ने हो, स्मुदिङ मात्र गराउने हो होइन। गभर्नरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि उसले इनपुटलाई नै रिड्युस गराएर कन्ट्रोल गर्ने चाहिँ गभर्नरले हो है। फ्लाइविल चाहिँ दिएको स्पिडमा उड्ने नै हो, तर ब्यालेन्स बनाउँछ, दिस विल ओन्ली ब्यालेन्स इट होइन, एउटा स्मुदिङ मात्र गराउँछ भने यसले चाहिँ कन्ट्रोल नै गर्छ है। अब यसमा स्पिड कन्ट्रोल, यो स्पिडलाई फ्लक्चुएट हुनबाट रोक्नु, फ्लक्चुएटलाई पनि कन्ट्रोल गर्नु, फ्लक्चुएसनलाई चाहिँ कन्ट्रोल गर्ने काम फ्लाइविलको हो भने स्पिडलाई नै कन्ट्रोल गर्ने काम चाहिँ के हो भन्दाखेरि गभर्नरको हो। द्याट्स वाइ इट्स टोटली डिफ्रेन्ट है। अनि यसले मिन स्पिडलाई इन्फ्लुएन्स पनि गर्दैन, कन्सट्यान्ट स्पिड मेन्टेन गर्नु पनि यसको टार्गेट होइन होइन। सो इट विल इट्सेल्फ बी फ्लक्चुएटिङ, के पनि फरक पर्दैन, एउटा रेन्जमा मात्र लिएर आउने हो भने गभर्नरको केसमा चाहिँ इट हेज नो इन्फ्लुएन्स अन साइक्लिक स्पिड फ्लक्चुएसन। यसले साइक्लिक अर्डरमा स्पिडलाई, सरी,
यसले साइक्लिक अर्डरमा स्पिडलाई फ्लक्चुएसन गर्ने होइन हैन। यसको फङ्सन गभर्नरको फङ्सन के थियो भन्दाखेरि एउटा मिन स्पिड सेट भइसकेपछि त्यो मिन स्पिडमा चाहिँ मेरो भेहिकललाई अथवा मेरो रोटेटिङ पार्टलाई इन्जिनलाई अपरेट गराउने हो है। अब अलवेज रिमेन्स अपरेसन वेन इन्जिन इज रनिङ, फ्लाइविल जहिले पनि घुमिरहेकै हुनुपर्छ। अब इन्जिन अपरेट्स ओन्ली अपरेट्स वेन इन्जिन इज रनिङ अवे फ्रम इट्स मिन स्पिड। एउटा मिन स्पिडमा भइरहेको बेलामा मेरो फ्लाइविल के हुन्छ, इट विल एक्ट एउटै रेडियसमा चाहिँ एक्ट गरिरहन्छ होइन, इट विल नट चेन्ज। सो साइक्लिक फ्लक्चुएसन आउटपुट इनर्जी यदि स्मल छ नेग्लेक्ट छ भने वी क्यान इलिमिनेट दिस है। यो चाहिँ कस्तो केसको लागि भन्न खोजेको भन्दाखेरि एउटा इन्जिन छ, जस्तो अहिले V8 को एक्जाम्पल लिउँ। V8 मा देयर आर 8 इन्जिन्स हैन, 8 सिलिन्डर छ नि, त्यो पनि सर्टेन ओरिएन्टेसनमा अथवा इनलाइन पनि हुनसक्छ, डजन्ट म्याटर। एनिवे देयर आर 8 सिलिन्डर्स। सो पावर साइकल कतिमा छ, 720 डिग्रीमा छ ठिक। सो 720 डिग्रीको पावर साइकल हेज बिन डिभाइडेड इन्टु 8 पार्ट ठिक छ। लेट्स ओपन क्याल्कुलेटर, 720 डिभाइडेड बाई 8। सो 90 डिग्रीको चाहिँ डिफ्रेन्समा चाहिँ के हुन आउँछ भन्दाखेरि माई पावर साइकल 90 डिग्रीमा आइरहेको छ। सो एभ्री 90 डिग्रीमा चाहिँ मेरो चाहिँ एउटातिर फोर्स आउँछ, त्यसपछि अर्कोतिर फोर्स आउँछ, त्यसपछि अर्कोतिर फोर्स आउँछ। इट्स इट क्यान बी ब्यालेन्स्ड के। त्यस्तो कन्डिसनमा हामीले चाहिँ फ्लाइविल राखिरहनु आवश्यकता छैन, किनभने फ्लक्चुएसन एकदम कम छ। नेट टर्क के भइरहेको छ भन्दा जस्तो अब यो चाहिँ 1 को भयो, त्यसपछि यो चाहिँ 2 को भयो, यो चाहिँ 3 को भयो, यो चाहिँ 4 को भयो, 5 6 यति धेरै यहाँ चाहिँ लाइन्सहरू आइरहेको छ कि फ्लक्चुएसन अफसेट जम्मा 90 डिग्रीको छ भनिसकेपछि त्यति धेरै एउटाको इनर्जी सकिन लागेको बेलामा अर्कोले इनर्जी दिइहाल्छ, त्यसको सकिन लागेको बेलामा अर्कोले इनर्जी दिइहाल्छ। त्यो भइसकेपछि हामीलाई त्यति धेरै अब फ्लाइविलै चाहिँदैन चाहिँ भन्दैनौँ, तर फ्लाइविलको साइज चाहिँ घटाउन ओर्न पनि सकिन्छ होइन। अब गभर्नरको केसमा द्याट्स नट सो। यदि अटोमेटिकल्ली मलाई स्पिड कन्ट्रोल गर्नु छ, फ्युललाई भेराइ गर्नु छ भने मैले होइन यो त 8 सिलिन्डर इन्जिन हो यसमा चाहिँ युज गर्नु पर्दैन भन्ने चाहिँ डजन्ट मेक एनी सेन्स होइन। फङ्सन नै टोटल्ली डिफ्रेन्ट छ। र अर्को एउटा मेजर डिफ्रेन्स के छ भने फ्लाइविलको गभर्नरको डिराइभेसन हामीले गर्दाखेरि प्लस माइनस एफ भनेर हामीले राखेका थियौँ है। यो अपवर्ड जाँदा असरी र डाउनवर्ड जाँदाखेरि यसमा फ्रिक्सनको इफेक्ट आउँछ। सो फ्रिक्सनको इफेक्टले कहिलेकाहीँ हाम्रो मोसनलाई सपोर्ट गर्छ, कहिलेकाहीँ हाम्रो मोसनलाई अपोज गर्छ र त्यही अनुसारले वी निड टु भेराइ आवर भ्याल्युज होइन भनेका थियौँ। सो फ्रिक्सन लसलाई प्राय क्यालकुलेसनमा हामीले इलिमिनेट गरे पनि डिराइभेसन गर्ने बेलामा हामीले यति चिज चाहिँ के भनेको छ भन्दाखेरि ओके इलिमिनेट गऱ्यौँ हिसाब गर्नलाई सजिलो बनाउनको लागि, तर फ्रिक्सन भन्ने चिज हुँदै नहुने चाहिँ होइन है, वेन इट केस अफ गभर्नर भनेका थियौँ। भने फ्लाइविलको केसमा देयर इज नो फ्रिक्सन। जति इनर्जी चाहिँ मेरो फ्लाइविलले स्टोरेज गर्छ त्यो सबै इनर्जी चाहिँ एप्लिकेसन अथवा युजमा पनि जान्छ है। एकैछिन है त, हेलो हेलो okay, sorry about that. So in case of governor कम्प्लिटली इनर्जी चाहिँ के गर्छ भन्दाखेरि जति इनर्जी आएको छ त्यसलाई स्टोर गर्छ। सो जुन सुरुमा मोसन आउने बित्तिकै उसलाई रेस्ट गर्ने थियो, इट्स नट ड्यु टु फ्रिक्सन, फ्रिक्सन त्यसमा इन्भल्भ हुँदैन, त्यो चाहिँ प्योरली ड्यु टु इट्स इनर्सिया है। सो मेटेरियल्स फर फ्लाइविलको लागि कमन युज गर्ने मेटेरियल भनेको चाहिँ हामीले कास्ट आयरन नै युज गरेको पाइन्छ, बिकज इट्स चिप। कुनै पनि कम्प्लेक्स सेप्सहरू दिन मिल्छ विदाउट इन्भल्भिङ मच अफ मेसिनिङ अपरेसन, कास्टिङ गर्न पनि सक्यो होइन, द्याट्स वाइ इट्स कल्ड कास्ट आइरन। अनि एक्सलेन्ट एबिलिटी टु ड्याम्प भाइब्रेसन, यो चाहिँ उसको इन्ट्रेन्जिक प्रोपर्टीमा पर्न आउँछ।
यो भाइब्रेसन चाहिँ नेचुरल फ्रिक्वेन्सीको पर्सपेक्टिभबाट हेर्दाखेरि ड्याम्प भाइब्रेसन चाहिँ राम्ररी प्रड्युस गर्छ। सो वी प्रिफर कास्ट आइरन। तर यसको डिसएडभान्टेज के छ भन्दाखेरि पुवर टेन्साइल स्ट्रेन्थ छ। सो इट्स फेलियर इज सडन एन्ड टोटल है। कुनै पनि बेला बिग्रिन सक्छ, भाँचिन सक्छ र भत्क्यो भने पुरै ध्वस्त हुने गरी नै फुटेर जान्छ, अलिकति चर्केर अडिने गर्ने भन्ने चिज जेनरली गर्दैन। सो दिस इज अबाउट कमन मेटेरियल्स युज फर फ्लाइविल। त्यसपछि अब स्मलर फ्लाइविल छ भने रिम अनि बिचको कनेक्सनलाई हामी वेब हब भन्छौँ। बिगर छ भने देयर इज स्पोकेट जस्तो रिब स्ट्रक्चर छ भन्छौँ होइन। त्यसलाई आर्म भनिन्छ, स्पाइडर एन्ड आर्म भन्ने चलन छ। अनि यो दुईटा फ्लाइविल इलेक्ट्रिकल सेपको बनाएर त्यसलाई चाहिँ जोड्दाखेरि चाहिँ पिन गर्ने यी भेराइटीहरू हुन्छन्। बट अनफर्चुनेटली दिस इज नट द सब्जेक्ट अफ मेसिन डिजाइन है। हामी फ्लाइविल कसरी बन्छ, कुन मेटेरियलसम्म जान्छमा चाहिँ फाइन एज अ यही कोर्सको कन्टेन्ट भन्ने हिसाबले हामीले गऱ्यौँ। तर फ्लाइविलको डिजाइन गर्ने हाम्रो टार्गेट होइन। फ्लाइविल कति केजीको राख्नु पर्यो, कति डायमिटरको राख्नु पर्यो, वी आर नट कन्सर्न अबाउट द्याट है। हामीले जस्तो फोर्सहरूको हिसाब गर्दाखेरि पनि त्यो फोर्स कहाँबाट आयोतिर कन्सर्न गर्दैन थियौँ। आएको फोर्सलाई ब्यालेन्स गर्नु हाम्रो टार्गेट थियो होइन। 5 सेन्टिमिटरमा 30 किलो झुन्डेको छ भनेपछि झुन्डेको छ त्यो 30 किलो कसले राख्यो हामीले कहिले पनि सोचेनौँ। सो अब हामी के गर्छौँ भन्दा विल सिम्पली जम्प इन्टु हाउ वी ट्रिट अनब्यालेन्स फोर्सेस द्याट अराइज इन फ्लाइविल। अब फ्लाइविलको कन्स्ट्रक्सनतिर यसको टाइप्स कति, भेराइटी कति, हामी त्यतातिर जाँदैनौँ है। हामी अब केमा कन्सर्न गर्छौँ भन्दाखेरि विल कन्सर्न अन फ्लाइविलको मोमेन्ट कसरी निक्लिन्छ, टर्निङ मोमेन्ट कसरी आउँछ, त्यसबाट इनर्जी कसरी निक्लिन्छ, अल्फा कसरी निस्किन्छ, इनर्जी भनेको कुन कन्सेप्टबाट लागु हुन्छ, विल डिस्कस अन द्याट है त। सो दिस इज टर्निङ मोमेन्ट डायग्राम अफ एन स्टिम इन्जिन है। सेकेन्ड साइकल चाहिँ अलिकति सानो दिएको छ, बट एउटामा एक स्टेजमा इनर्जी आएको छ, त्यसपछि इनर्जी घटेको छ, फेरि इनर्जी डेभलप भएको छ। सो 360 डिग्रीमा चाहिँ के भएको छ भन्दाखेरि यसको कम्प्लिट साइकल कम्प्लिट भएको छ। मैले 0 डिग्री यहाँनिरबाट सुरु गरेको हुनाले 360 डिग्री यहाँनिर छ है। दिस इज अ कम्प्लिट साइकल। त्यसपछि इट्स रिपिटिङ होइन। त्यो कम्बिनेसनमा के छ भन्दाखेरि जतिखेर यसको म्याक्सिमम स्पिड यसको मिनिमम टर्क भएको बेलामा अथवा मिन टर्कमा आएको बेलामा वी हेभ म्याक्सिमम स्पिड। रिजन के भन्दाखेरि यो चाहिँ एसोल्युसन जस्तो कन्सेप्ट भयो क्या। यो फोर्स चाहिँ के भइरहेको छ, यहाँ आएको एक्स्ट्रा टर्निङ मोमेन्ट चाहिँ त्यसमा एड क्युमुलेटिभ हुँदै गइरहेको छ नि। यहाँ दुईटा ग्राफ छ है, यो चिज चाहिँ प्राय कमै बुझिन्छ। दिस इज वान ग्राफ जुन चाहिँ मेरो आउटपुट हो है। स्टिम इन्जिनबाट अथवा अपरेसनमा चाहिँ मलाई के चाहिन्छ, आई निड कन्स्ट्यान्ट आउटपुट होइन। मेरो रिक्वायरमेन्ट त के हो, रोडमा यदि यो ट्रेन कुदाउनु छ भने ट्रेन त कन्स्ट्यान्ट स्पिडले अथवा कन्स्ट्यान्ट टर्कबाट चाहिँ हिँड्नु पर्यो। सो द्याट्स माई एभरेज आउटपुट द्याट आई रिक्वायर है। मेरो एभरेज आउटपुट चाहिँ यो भयो। तर मेरो सिस्टमले अथवा इन्जिनले जहिले पनि कन्स्ट्यान्ट निकाल्न सक्ने भए त्यो त इलेक्ट्रिक मोटर भइहाल्यो नि होइन। त्यो हुँदैन। उसले त के हुन्छ, एउटा कुनै साइकलमा, एउटा कुनै स्टेजमा, एउटा कुनै स्ट्रोकमा चाहिँ इनर्जी दिन्छ, अरू बेलामा उसले के गर्छ, इट विल रियुज द्याट इनर्जी। सो यहाँ पनि के भइरहेको छ, फर्स्टमा चाहिँ उसले फ्रेस स्टिम भेटायो, फ्रेस स्टिममा के गर्यो, हाई एमाउन्ट अफ इनर्जी दियो। अनि त्यसपछि के गर्यो, उसले इनर्जी दिएन। सेकेन्ड स्टेजमा उसले त्यही स्टिम नै युज गर्यो अहिलेलाई, ठिक छ। सो सेकेन्ड स्टेजमा अलिकति कम टाइपको दियो, बट इट गेभ मी द इनर्जी। त्यसपछि थर्ड स्टेजमा गइसकेपछि यो फ्रेस भयो होइन, द्याट वाज फेस्ड आउट। त्यसपछि के गर्यो, यहाँ नयाँ भ्यालुलाई अथवा नयाँ स्टिमलाई उसले इनपुटको रूपमा लियो एन्ड इट्स प्रोसिडेड विथ इट्स साइकल है। सो यो क्रममा उसले इनर्जी कति कति दियो भन्दाखेरि यो इनर्जी मलाई दिएको इनर्जी हो, ठिक छ। र उसले मबाट उसले भन्नुको अर्थ यो स्टेजमा के गरिरहेको छ, उसले मलाई चाहिने भन्दा बढी इनर्जी दिइरहेको छ। यो स्टेजमा मलाई चाहिने इनर्जी भन्दा उसले कम इनर्जी चाहिँ दिइरहेको छ होइन। मिन टर्क नै मलाई अहिले चाहिने इनर्जीमा विल कन्भर्ट द्याट टर्क इन्टु इनर्जी होइन, आई अल्फा गरेर द्याट क्यान बी टेल। सो के देखिरहेको छ भन्दाखेरि मलाई चाहिने भन्दा घरि उसले चाहिँ कम दिन्छ, घरि उसले बढी दिन्छ है। अनि त्यसलाई चाहिँ एउटा स्मुथ अपरेसनमा ल्याउनको लागि जतिखेर उसले बढी दिन्छ यो इनर्जी के हुन्छ, दिस इज स्टोर्ड, फ्लाइविलमा स्टोर्ड हुन्छ यहाँ भरिको इनर्जी होइन।
अनि जतिखेर उसले मलाई कम दिन्छ त्यतिखेर के हुन्छ दिस इनर्जी इज टेकन आउट सो यहाँ स्टोर गरेको भन्दा यहाँ के भयो कम इनर्जी मात्र लियो हैन अलिकति हेर्दाखेरि यो सानो छ त्यसपछि के भयो सेकेन्ड फेजमा फेरि उसले मलाई इनर्जी दियो ठिक त्यसलाई पनि के भयो एड भयो अनि लास्टमा के भयो इट्स कन्ज्युम्ड र यहाँ पुग्दाखेरि के भयो टोटल इनर्जी 0 भयो तर त्यतिखेरसम्म यो जुन इनर्जी युज भएको थियो नि यो त वेस्ट भएको अथवा उसले चाहिने भन्दा चाहिँ फ्लाइविलबाट चाहिँ इनर्जी चाहिँ लिएको हो हैन फ्लाइविलबाट इनर्जी टेकन आउट गरेको हो त्यो टेकन आउट इनर्जीले सिस्टमलाई यतिसम्म पुस गर्यो कि नाउ द इन्जिन अ सिस्टम इज स्टार्टिङ टु प्रड्युस इनर्जी र यसपछि फेरि के हुन्छ मेरो इनर्जी चाहिँ प्रड्युस हुन्छ है सो यसमा म्याक्सिमम फ्लक्चुएसन अफ इनर्जी त्यो साइकलमा देखिएको छ त्यस्तै दिस इज फर 4 स्ट्रोक इन्जिन 4 स्ट्रोक इन्जिनको लागि डिफ्रेन्ट साइकलमा यहाँ चाहिँ अब यो एक्जस्टको केसमा र कम्प्रेसनको केसमा पनि प्रेसरको कारणले अलिकति इनर्जी थोरै चाहिँ पोजिटिभ इनर्जी दिएको हुन्छ तर मेन पोजिटिभ इनर्जी हामीले पाउने कहाँनिर भन्दाखेरि दिस साइकल दिस इज कम्बसन स्ट्रोकमा चाहिँ हामीलाई मेन इनर्जी चाहिँ प्रोभाइड गर्छ र यही एक्सेसिभ इनर्जी चाहिँ के हुन्छ यहाँनिर तिर्नुपर्ने हुन्छ हैन यो नेगेटिभ साइकलमा तिर्नुपर्ने हुन्छ सो 720 डिग्रीसम्म जाँदाखेरि उसले इन्टेक कम्प्रेस कम्बसन एक्जस्ट सो यो होल साइकल कम्प्लिट गर्नको लागि त्यही बिचको स्टेजमा आएको इनर्जी चाहिँ युज हुन्छ अब 2 स्ट्रोक इन्जिनको लागि फेरि के हुन आउँछ इट विल कम्प्लिट इन 360 डिग्रीमा कम्प्लिट गर्छ हैन सो दिस इज हाउ 4 स्ट्रोक इन्जिन हो र यसमा म्याक्सिमम फ्लक्चुएसन एनर्जी कम्बसनमा आइरहेको छ है त अब नाउ दिस इज द केस अफ जस्ट उल्टो हुन्छ भनिएको थिएँ फर पन्च प्रेस है अब यसमा मेरो इनर्जी सप्लाइड चाहिँ के छ भन्दाखेरि इट्स कन्स्ट्यान्ट है मोटरले कन्टिन्युअसली त्यो फ्लाइविललाई घुमाएको छ फ्लाइविल घुमिरहेको छ तर त्यसले के गर्छ टर्क चाहिँ स्टोर गरिरहेको छ उसले बाहिर फालेको छैन ऊ आफै मस्तीले घुम्दैछ घुम्छ एउटा स्टेजमा गइसकेपछि जब मेरो एप्लाई गर्नुपर्ने हुन्छ त्यतिखेर के गर्छ इट विल सिम्पली फल डाउन हैन त्यो सबै इनर्जी उसले के गर्छ रिलिज गरिदिन्छ अब इनर्जी रिलिज भइसकेपछि त उसले जुन गेन गर्दै आएको स्पिड थियो त्यो स्पिड पनि त सबै हटाइदिन्छ इट विल कम टुवर्ड्स नेट जेरोतिर आउँछ अनि फेरि अर्को साइकलको लागि के हुन्छ मेरो इनर्जी चाहिँ सप्लाई हुन थाल्छ एन्ड द्याट्स हाउ इट विल फङ्सन है त्यसरी चाहिँ यसले फङ्सन गर्छ सो दिस इज बेसिक कन्सेप्ट इन्जिनहरूको केसमा हेर्दाखेरि मेरो रेसिप्रोकेटिङ जुन आएको थियो रेसिप्रोकेटिङ पार्टबाट आएको रोटेटिङ क्र्याङ्क यहाँ भइरहेको छ दिस इज माई क्र्याङ्क साफ्ट र क्र्याङ्क साफ्टले के गरिरहेको छ भन्दा मेरो फ्लाइविललाई घुमाइरहेको छ अब फ्लाइविल पछि यतापट्टि के हुन्छ आई डु हेभ क्लच पछि ट्रान्समिसन सिस्टम त्यसरी जान्छ सो अब कुनै केसमा प्राय पछाडि नै हुन्छ अगाडिपट्टि पनि राख्न सकिन्छ अब फ्लाइविल सिलिन्ड्रिकल अथवा होल डिस सेपमा भइसकेपछि मेरो इन्जिनलाई स्टार्ट गर्ने मोटरले पनि गियरिङ कहाँ गर्ने त कहाँ समाउने भन्दाखेरि त्यही फ्लाइविलमै समातेर फ्लाइविललाई नै घुमाउँछौँ हामी जुन हामीले लास्ट सेमेस्टरको रिसर्च इन्जिनको ल्याबमा हेरेका थियौँ ब्लू कलरको यत्रो ठुलो फलामको डल्लो द्याट इज फ्लाइविल हैन स्टार्टिङ गर्ने बेलामा के हुन्छ मोटरले त्यसलाई घुमाउँछ एउटा सर्टेन स्पिड आइसकेपछि चाहिँ त्यसले नै म इन्जिनलाई घुमाउँछ र मैले घरिघरि स्टार्ट गरिरहनु पर्दैन एकचोटि स्टार्ट गरेपछि पुग्छ हैन सो ट्र्याक्टरहरूको केसमा जुन ह्यान्डलले फन घुमाइन्छ द्याट इज त्यो के हो भन्दाखेरि त्यही हो फ्लाइविल हैन अब इन्जिनलाई एकैचोटि स्टार्ट गर्नलाई बाइकको जस्तो चाहिँ टायरमा डोरी बाँधेर स्वाट तानेको भरमा ट्र्याक्टरको इन्जिन स्टार्ट हुन भ्याउँदैन त्यसलाई हाई इनर्जी चाहियो हैन सो गाडी धकेलेको जस्तै त हो नि एकजनाले त गाडी धकेलेर धक्का स्टार्ट त हुनेवाला छैन बाइकसम्म तैबिसेको होला सिङ्गल सिलिन्डर भएर सो अब धेरै मान्छे त्यहाँ बटुलेर हरेकचोटि स्टार्ट गर्ने बेलामा धेरै मान्छे बटुलेर धकेलेर त साध्य लागेन भनेपछि के गर्छ एउटै मान्छेले धेरै मान्छेले जतिकै घुमाउँछ फ्लाइविललाई मजाले घुमाउँछ अनि फ्लाइविल इनफ स्पिडमा पुगिसकेपछि एउटा सर्टेन मोमेन्ट अफ इनर्सिया गेन गरिसकेपछि बल्ल क्र्याङ्क गरिन्छ त्यसपछि क्र्याङ्क गर्दाखेरि के हुन्छ भन्दाखेरि अघिदेखि त्यत्रो घुमाएको स्पिड चाहिँ उसले के गर्छ एकैचोटि
चाहिँ त्यत्रो इनर्जी एकैचोटि चाहिँ उसले रिसिभ गर्छ इन्जिनले एन्ड इट विल हेल्प इट क्र्याङ्क होइन सो 5 जना मान्छे खोज्नुको सट्टामा पहिले एउटा मान्छेले 5 जना मान्छेले जसरी घुमाउँछ ताकि टोटल इनर्जी चाहिँ इक्विभ्यालेन्ट भएर 5 जनाले गाडी धकेलेको जस्तो हुन्छ एन्ड द्याट्स हाउ आवर ट्र्याक्टर स्टार्ट्स सो दिस इज बेसिक प्रिन्सिपल अबाउट इट इन्टरनल कम्बसन इन्जिन्सहरूमा चाहिँ यो भित्रतिर राखेको हुन्छ पछाडिपट्टि क्लचको छेउतिर ट्र्याक्टरको केसमा चाहिँ इन्जिनसँग कनेक्ट हुने गरी छेउमा राखेको हुन्छ किनभने रिचेबल हुनु पर्यो होइन भेट्न सक्ने हुनु पर्यो सो द टर्निङ मोमेन्ट अन द क्र्याङ्क साफ्टको रिलेसनसिप चाहिँ यो है सो यहाँ पनि के देख्न सकिन्छ अघि तिमीहरूलाई प्रिभ्यू थोरै दिइएको थियो क्र्याङ्क साफ्टहरूको केसमा यो फोर्स टर्कहरूको रिलेसन चाहिँ थीटा एन्ड 2 थीटा भनेर आएको छ है सो यो डायग्राममा एफपीको भ्यालु यु क्यान किप एनी है आरको भ्यालु पनि राख्न सक्छौ थीटा साइन थीटा अहिले यसको भ्यालु पनि 1 यसको भ्यालु पनि 1 यसको भ्यालु चाहिँ अब भेराइ हुनु पर्यो हैन थीटाको भ्यालु चाहिँ लेट्स किप इट फ्रम 0 टु 270 डिग्री सरी 720 डिग्री 720 डिग्रीसम्म हामीले चेन्ज गरायौँ एनको भ्यालु चाहिँ लेट्स नट किप 1 है साइन स्क्वायर थीटा फेरि फ्याट 1 भइदिन्छ अनि 0 हुन आउँछ सो लेट्स किप इट अलिकति ठुलो बनाऊ एनको अरु चाहिँ भ्यालु 1 राख्दा नि फरक परेन एनको भ्यालु चाहिँ 1 नराखौँ किनभने साइन स्क्वायर थीटा 1 हुन्छ यो भनेको चाहिँ रेसियो हो के मेरो क्र्याङ्कको रड र यसको बिचको रेसियो चाहिँ यहाँनिर दिएको हुन्छ सो लेट्स किप इट 4 5 8 त्यसरी जेनरली 4 सम्म चाहिँ राख्ने चलन छ जेनरल प्र्याक्टिसमा एनको भ्यालु 4 हुन्छ सो त्यो राखेर मैले यदि यसको टर्कलाई प्लट गरेँ भने आई विल गेट सम कर्भ लाइक दिस है त्यतिखेर मैले प्लट गरेँ भने क्र्याङ्क एङ्गल र टर्निङ मोमेन्टको बिचमा आई विल गेट सर्टेन कर्भ ठिक छ यो कर्भ चाहिँ अब अहिले मैले कस थीटा साइन थीटा इक्वल राखेको हुनाले इट विल हेभ इक्वल सेगमेन्ट है यसमा फायरिङ कतिखेर गर्ने इन्जिनले कतिखेर फोर्स दिने भन्नेको छैन कि इन्जिनले दिएको फोर्सलाई के गरिसक्यो भन्दाखेरि इक्विभ्यालेन्टमा कन्भर्ट गरिसक्यो सो एक्चुअली मेरो कम्बसन साइकल त 90 डिग्री त चल्नेवाला छैन हैन तर पनि अहिलेको लागि हामी के गरिरहेछौँ भन्दा इक्वल पार्टमै गरेर एज्युम्सनमा गइरहेछौँ सो टर्निङ मोमेन्ट मेरो पोजिटिभ छ हैन मेरो मिन भन्दा बडीको भ्यालु ठुलो भ्यालु आइरहेको छ when it's moving from B to C ठिक छ सो B to C मा के छ इट विल हेभ मोर इनर्जी धेरै इनर्जी पाउँछ हैन सो यो एड हुनु भनेको म्याक्सिमम इनर्जी कहाँनिर आउनु पर्यो भन्दाखेरि सी भएको बेलामा चाहिँ उसँग म्याक्सिमम टर्क एड भइरहेको छ नि हैन टर्निङ मोमेन्ट एड भइरहेको छ भने चाहिँ उसँग म्याक्सिमम इनर्जी स्टोर कतिखेर हुन्छ भन्दाखेरि सी मा पुग्दाखेरि उसँग म्याक्सिमम इनर्जी स्टोर हुन्छ ठिक त्यसपछिको कन्डिसनमा के हुन्छ अब इन्जिनले त मलाई इनर्जी दिएको छैन घट्न थाल्यो फ्लाइ व्हीलले के गर्न थाल्छ अब इनर्जी रिलिज गर्न थाल्छ सो इनर्जी यो अलिकति काउन्टर इन्ट्युटिभ छ है यहाँ टर्क म्याक्सिमम भनेको इनर्जी म्याक्सिमम होइन धेरै विद्यार्थीहरू यसमा कन्फ्युज भइरहेको पाइन्छ म्याक्सिमम इनर्जी यहाँदेखि यहाँसम्म होइन है मेरो फ्लाइ व्हीलमा हुने म्याक्सिमम इनर्जी के भन्दा यो त यो घट्दो क्रममा भए पनि पोजिटिभै छ त अझै पनि हैन एसेलेरेसनको कन्सेप्टबाट अलिकति सोच्यो भने इट विल बी इजियर है सो मेरो पिक एसेलेरेसन यहाँनिर थियो त्यसपछि मेरो रिटार्डेसन भयो भन्दैमा मेरो भेहिकल तत्काल उल्टो त हिँड्न थाल्दैन नि जेरो भएपछि पो उल्टो हिँड्न थाल्ने हो त त्योभन्दा अगाडि त उल्टो हिँड्न थाल्दैन सो त्यो भएको हुनाले यो म्याक्सिमम टर्क यहाँ हो म्याक्सिमम इनर्जी चाहिँ यहाँ हो है स्टुडेन्ट्सहरू अलिअलि कन्फ्युज भएको पाइन्छ द्याट्स वाइ सो बीदेखि सीसम्म र डीदेखि ईसम्म चाहिँ के हुन्छ भन्दाखेरि मेरो इन्जिनले एक्स्ट्रा इनर्जी दिइरहेको छ र यो इनर्जी के भइरहेको छ इट्स बिङ स्टोर्ड इन फ्लाइव्हिल ठिक छ अब सीदेखि डीसम्मको केसमा चाहिँ मेरो मोसन स्टप भएको होइन उल्टो घुम्न थालेको होइन अझै पोजिटिभतिरै गइरहेको छ तर मेरो फ्लाइव्हिल चाहिँ के भइरहेको छ नाउ फ्लाइव्हिलले चाहिँ इनर्जी रिलिज गर्दैछ है सो एसेलरेटिङ टर्क भनेको चाहिँ टी माइनस टी मिन भयो ठिक छ सो यो टर्कले चाहिँ के गर्छ यसलाई एसेलरेट गर्छ यहाँनिर टी माइनस टी मिन के छ टी मिन इज बिगर देन यहाँनिरको टी भ्याल्युज सो यसले चाहिँ के गर्छ डिसेलरेट गर्छ अथवा रिटार्डेसन दिन्छ है सो वाट इट मिन्स इज टी माइनस टी मिन भनेको यो रिजन लेट मी रिज दिस यो रिजनमा एसेलरेट गर्छ यो रिजनमा एसेलरेट गर्छ यो रिजनमा
रिटार्डेसन हुन्छ। त्यो भन्दैमा उल्टो घुम्छ हैन है, अगाडि नै घुम्छ तर घुम्ने स्पिड चाहिँ उसको घट्दो हुन्छ। द्याट्स इट क्रुसियल है। सो भेलोसिटी नै नेगेटिभ हुन्छ भनेको होइन, भेलोसिटी चाहिँ घट्दै जान्छ, चेन्ज इन भेलोसिटी चाहिँ नेगेटिभ हुन्छ डेफिनेटली। ठिक छ। सो एसेलरेट्स कुन पोजिसनमा गर्छ, रिटार्ड कुन पोजिसनमा गर्छ भन्ने चिज भइसकेपछि म्याक्सिमम एसेलेरेसन हुन्जेलसम्म यहाँसम्म के छ, एफ इज इक्वल्स टु एमए होइन। एसेलेरेसन पोजिटिभ छ भन्नुको अर्थ के भयो, फोर्स पोजिटिभ छ। फोर्स पोजिटिभ छ भने चाहिँ इनर्जी के भइरहेछ, इट्स एक्युमुलेटिङ, जोडिँदैछ जोडिँदैछ जोडिँदैछ। सीमा पुगिसकेपछि के हुन्छ, नाउ एसेलरेसन नेगेटिभ छ, रिटार्डेसन छ। घुम्न त त्यतैतिर घुमिरहेको छ तर फोर्स घट्दो छ होइन, नेगेटिभमा रेट घट्दो भएर अब त नेगेटिभमा गइसक्यो, उल्टो आफूले इनर्जी दिनु परिरहेको छ दिनु परिरहेको छ दिनु परिरहेको छ। ठिक। सो सर्टेन रेन्जपछि के हुन आउँछ, दिने क्रम पनि घट्न थाल्छ होइन, रेट अफ डिक्लाइन पनि घट्न थाल्छ अनि उल्टो इनर्जी रिसिभ गर्न थाल्छ। सो आफ्टर सर्टेन पोइन्ट मिन भ्यालु भन्दा माथि गइसकेपछि फेरि के हुन थाल्छ, नाउ इट्स इट विल स्टार्ट एसेलरेटिङ। ठिक छ। सो त्यसरी चाहिँ हाम्रो मिन टर्कबाट रिलेसनसिप निक्लिन्छ है त। सो लेट्स लुक फर्दर। अब रेजिस्टिङ लाइन एएफ बनाएको छ, यसमा इन्टरमिडिएट पोइन्ट एबिसिडिई भनेर इन्टरमिडिएट पोइन्ट्सहरू राखिएको छ, जसमा चाहिँ के हुन्छ, त्यो मिनले मेरो एक्चुअल कर्भलाई काटेको। अब यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि इन केस अफ आइसी इन्जिन दिस इज इनपुट, दिस इज आउटपुट है। इन केस अफ पन्चिङ प्रेस, हजुर हेलो बोलेको जस्तो लागेको थियो, ठिकै छ ल। सो इन केस अफ पन्चिङ प्रेस दिस विल बी इनपुट एन्ड दिस विल बी आउटपुट होइन। सो मिन भ्याल्युले चाहिँ के गर्छ भन्दाखेरि मेरो रोल चाहिँ चेन्ज गरे अनुसार, मेसिनको रोल चेन्ज भए अनुसार यसको पर्फर्मेन्स पनि चेन्ज हुन्छ। बट अहिलेलाई लेट्स टेक दिस इन्टु एकाउन्ट। सो मेरो टोटल इनर्जी द्याट, अब आइसी इन्जिनको केसबाट भन्छु है, यो हरेकचोटि उल्टो पाल्टो पारेर भएन। सो वी आर लुकिङ एट आइसी इन्जिनको केस, ठिक छ। सो आइसी इन्जिनको कर्भ एक्ज्याक्टली यस्तो त हुँदैन, बट स्टिल आइसी इन्जिनको केसमा हेऱ्यौँ भने मेरो टोटल्ली आउटपुटको रूपमा टायरले एक्सपिरियन्स गर्ने इनर्जी के हो भन्दाखेरि दिस इज द इनर्जी द्याट माई टायर एक्सपिरियन्स होइन। टक मिन टकमा जति एभरेज टक जति छ त्यति चाहिँ के हुन्छ, मेरो टायरले एक्सपिरियन्स गर्छ, ठिक छ। तर इन्जिनले टायरलाई अथवा मेरो आउटपुट सिस्टमलाई कन्सट्यान्ट दिँदैन, उसले चाहिँ फ्लक्चुएटिङमा दिन्छ। सो लेट्स लुक इन्टु केसेस। जब मेरो क्र्याङ्क एदेखि पी डिग्रीसम्म मुभ भएको छ त्यतिखेर के छ, द भ्यालु इज बिलो मिन भ्यालु। भन्नुको अर्थ यति चाहिँ मेरो इनर्जी प्रोभाइड भइरहेको छ, दिस इज द इनर्जी सप्लाइड बाई इन्जिन होइन। सो वर्क डन बाई इन्जिन इज इक्वल्स टु ए बी र पी। यो कर्भले चाहिँ के गर्छ भन्दाखेरि त्यति चाहिँ इन्जिनले वर्क डन दिइरहेको छ। मलाई चाहिएको कति हो भन्दाखेरि रिक्वायरमेन्ट चाहिँ कति थियो, यो पुरै मेरो रिक्वायरमेन्ट हो होइन। यो टोटल्ली सबै नै मेरो रिक्वायरमेन्ट हुन्छ चाहिँ एदेखि 0देखि पीसम्म मलाई चाहिने इनर्जी चाहिँ यति थियो होइन, चाहिने वर्क यति थियो, चाहिने इनर्जी यति थियो। तर मैले इन्जिनले कति दिइरहेछ भने चाहिँ यति मात्रै दिइरहेको छ, बाँकी रहेको इनर्जी जुन छ। सो इन्जिन हेज डन लेस वर्क। सो एरिया कति लेस भन्दाखेरि एबी माथिपट्टिको एरिया जति लेस काम चाहिँ के अरे इन्जिनले गर्यो। गर्नुपर्ने एबिपी 0 थियो, गर्यो कति भन्दाखेरि बिपी 0 चाहिँ गर्यो, अथवा बिपिए भनौँ, बिपिए चाहिँ गर्यो। सो कतिले थोरै गर्यो भन्दाखेरि एबिएले चाहिँ थोरै गर्यो होइन। यो भ्यालु चाहिँ कहाँबाट आउँछ त त्यसो हो भने भन्दाखेरि द्याट भ्यालु इज गिभन बाई हाम्रो फ्लाइविल, ठिक छ। सो फ्लाइविलले त्यति इनर्जी यसलाई सप्लाई गर्नु भनेको के हो, फ्लाइविल चाहिँ रिटार्डेसनमा गयो, फ्लाइविल जुन स्पिडमा घुमिरहेको थियो फ्लाइविलको स्पिड के हदसम्म घट्यो, ठिक। तर के भइदियो, यति हुन्जेलसम्म पोइन्ट बी एचिभ भयो, इट्स अ क्रुसल पोइन्ट। त्यसपछि के हुन थाल्छ, पोजिटिभ साइकल सुरु हुन्छ होइन, फ्लाइविलको बुल सुरु भयो। अब के भयो, नाउ इट्स विल स्टार्ट गिभिङ ब्याक है, फ्लाइविललाई यसले सप्लाई गर्न थाल्यो। सो एमाउन्ट अफ इनर्जी टेकन फ्रम फ्लाइविल एन्ड स्पिड डिक्रिज, यहाँ नै चाहिँ स्पिड डिक्रिज हुन्थ्यो। त्यसपछिको सिचुएसनमा अब यो ल्याङ्ग्वेजमा कथा लेखेको छ, त्यो तिमीहरूले आफ्नो हिसाबले हेर्नु, म बुझाउँदै जान्छु है त। सो त्यसपछिको स्टेजमा के हुनु पर्यो भन्दाखेरि नाउ बिबिसी, ठिक छ। मेरो इन्जिनले कति दिन्छ भन्दाखेरि इन्जिनले दिइरहेको छ पिबिबिएक्यू, यति चाहिँ मेरो इन्जिनले दिइरहेको छ
यो होल एरिया हो नि, जब P देखि Q सम्म जान्छ यति चाहिँ मेरो इन्जिनले दिइरहेको छ। ठिक छ, मलाई चाहिएको कति थियो, चाहिएको यति मात्र थियो है, यो चाहिँ मेरो युज हुन्छ अथवा कन्ज्युम हुन्छ भन्ने चिज हो, यति चाहिँ मलाई चाहिएको थियो। सो मलाई सरप्लस कति दियो भन्दाखेरि दिस इज माई सरप्लस। यो सरप्लस कहाँ गयो, यो सरप्लस गयो मेरो फ्लाइविलमा। फ्लाइविलले एक्स्ट्रा इनर्जी पायो भनेपछि चाहिँ के भयो, अघि स्पिड घटेको थियो, अब के भयो, अब स्पिड बढ्यो। ठिक छ, सो 4-5 अङ्कले यो बढ्यो, सो इट रिच इट्स पिनाकल। बढ्दै बढ्दै गएपछि सडनली घट्ने होइन, त्यो उनीहरूले एउटा सर्टेन स्पिडमा बढ्यो, म्याक्सिमम टर्कको लोकेसनमा पुग्यो, त्यसपछि यो घट्न थाल्यो होइन। घट्नुको रिजन के हुनसक्छ भन्दाखेरि इन्जिनले पावर दिएको छैन, युज त कन्सट्यान्ट स्पिडमा युज भइरहेछ नि होइन, सो दिने रेट घटेको हो है। सो सीमा पुगिसकेपछि के भयो, इट हेज म्याक्सिमम इनर्जी। म्याक्सिमम इनर्जी उसँग कुन पोजिसनमा छ भन्दाखेरि क्यापिटल सी भन्ने पोजिसनमा चाहिँ उसँग म्याक्सिमम छ। के भन्दाखेरि बीदेखि स्मल बीदेखि सीसम्म यो बाटोमा जाँदाखेरि उसले थोरै पाइरहेको थियो, 1000 पाइरहेको चिज उसले कति पाइरहेछ भन्दाखेरि 700, 800, 600, 500 हुँदै पाइरहेको छ, तर उसको ब्याङ्क ब्यालेन्स त बढिरहेको छ नि होइन। सो यति ठाउँमा चाहिँ उसको म्याक्सिमम भयो फ्लाइविलको इनर्जी। त्यसपछि के भयो, गर्नुपर्ने काम यति थियो, अहिले यसलाई हाफ साइकल गरौँ है त। सो गर्नुपर्ने काम यति थियो, ठिक छ, इन्जिनले कति काम गरिदियो, फेरि यति गरिदियो। नाउ अगेन दिस इज लस। यो अब कहाँबाट आउँछ त होइन। सो यसलाई सोर्स अफ इन्कम भन्दा हुन्छ, कन्टिन्युअस सोर्स। थोरै अब यहाँ खर्च धेरै भयो, आम्दानी चाहिँ कम भयो, खर्च धेरै भयो भनिसकेपछि यसलाई चाहिँ खर्च भनौँ है त। हामी आइसी इन्जिनको हिसाबले हेरेको हुनाले यो खर्च हो, फेरि उसमा हेरेको भए यो आम्दानी हुन्थ्यो है, त्यसलाई हामी बुझौँला। पन्चिङ प्रेसमा चाहिँ यो आम्दानी हो, अर्को चाहिँ खर्च हो। सो अहिले के भयो, मेरो खर्च चाहिँ कन्सट्यान्ट भइरहेको छ सुरुदेखि नै। अब ब्याङ्क ब्यालेन्समा यहाँ एक्स्ट्रा भएको जम्मा भएको थियो, अब के हुनु पर्यो, नाउ इट निड्स टु बी युज स्पेन्ड होइन। सो यसले यति इनर्जी चाहिँ लस गर्ने भयो। यो इनर्जी लस होइन, किन भन्दाखेरि यति त इन्जिनले दिइरहेको थियो त होइन, बाहिरपट्टिको त मेरो इन्जिनले प्रोभाइड गरिरहेको इनर्जी हो होइन, यो मेरो इन्कममा आइरहेको पैसा हो। नआएको खाल्टो चाहिँ केले पुर्नु पर्यो, ब्याङ्क ब्यालेन्सबाट ल्याएर पुर्नु पर्यो। योमा ब्यालेन्स भयो सकियो भन्न मिल्दैन। अब अहिले दिएको एक्जाम्पलमा चाहिँ यो सिमेट्रिक होला, द्याट्स अनदर केस। तर त्यसपछि के हुन्छ, फेरि यो कन्ज्युम गराउँदै गर्दाखेरि अर्को साइकल सुरु हुन्छ एन्ड इट विल हेभ अनदर पोजिटिभ। मेबी साइकल यहाँदेखि यहाँसम्मको जान पनि त सक्छ नि होइन, 360 नै हुनुपर्छ भन्ने छैन है। मेरो अहिले यहाँ देखाएको चाहिँ 90 डिग्रीको साइकल हुनसक्छ अथवा 180 डिग्रीको साइकल हुनसक्छ है। दुईवटा इन्जिनको चाहिँ 2 सिलिन्डर इन्जिन रहेछ भने त त्यसको के हुन्छ भन्दाखेरि पावर स्ट्रोक त दुई साइकलमा आउने भयो नि त होइन। नर्मली 720 मा आउनेको चाहिँ दुईवटा सिलिन्डर भइसकेपछि 360 मा आउने भयो। ठिक छ, 4 सिलिन्डर इन्जिन रहेछ भने त 180 मा आउने भयो। सो त्यसरी चाहिँ यो चाहिँ रिड्युस हुनसक्छ। जसरी हामीले V8 अथवा 8 सिलिन्डरको केसमा चाहिँ 8 डिग्री 90 डिग्रीमा आउने भयो पावर साइकल भनेको थियौँ। सो साइकल क्यान बी डिफ्रेन्ट, 360 नै हुनुपर्छ भन्ने छैन है। अघि आइसी इन्जिनको 720 बनाएको जस्तै द्याट क्यान बी चेन्ज। ठिक छ, सो रहेको एक्सेस इनर्जी इनमा के हुनुपर्छ भन्दा इट सुड बी 0 है। जस्तो मलाई आउने स्यालेरी र मैले गर्ने खर्च एक महिनामा ठ्याक्क पुग्छ भन्यो भने हरेक महिनाको 1 गते के हुने भयो, आई विल हेभ ब्यालेन्स 0 हुने भयो। अनि फेरि मेरो स्यालेरी चाहिँ आउँदै जान्छ, खर्च बिस्तारै हुँदै जान्छ, ब्यालेन्स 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 भइरहेको छ। यदि मेरो इन्कम बढी एक्सपेन्डिचर कम छ भने के हुन्छ, ब्याङ्क ब्यालेन्समा बढ्न थाल्छ। सो यहाँ पनि हामीले डिजाइन गर्दाखेरि एभ्री टाइम ब्यालेन्स बढ्ने गरी गर्नु भएन होइन। इट्स नट यो इकोनोमिक्स होइन यो, इट सुड बी इन ब्यालेन्स। ठिक छ, एक्स्ट्रा इनर्जी चाहिँ ल फ्लाइविलले स्टोर गरिरहोस् भन्यो भने यो त साइकलमा गइरहने चिज हो। हरेकचोटि स्टोर हुँदा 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 हुँदै एसिलेट भएको भई मेरो फ्लाइविल एक्सेसिभली घुम्न थाल्छ होइन। अनि त्यसले ल्याउने हेजर्ड्सहरू फेरि अर्को हुन थाल्छ। सो यो चाहिँ तिमीले मेसिन डिजाइनमा कसरी ठ्याक्क डिजाइन गर्ने भन्ने चिज त्यता हेर्छौ है। अहिलेलाई हाम्रो ठ्याक्क डिजाइनको भइसकेपछि कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चिज हामी यहाँ हेर्दैछौँ। सो भेरिएसन अफ इनर्जी एबभ एन्ड बिलो मेन रेजिस्टिङ टर्क लाइन आर कल्ड फ्लक्चुएसन अफ इनर्जी। योभन्दा तल जाने माथि जाने जुन चिज भइरहेको छ दिस इज वाट वी कल्ड इनर्जी फ्लक्चुएसन। एरियाज BCB CCD DDE भनेको यहीँ हाइलाइट गरेको एरिया, यसलाई चाहिँ अब यो हाइलाइटकोमा काउन्ट गरिएन होइन।
मेबी इएफ यिनीहरूलाई पनि काउन्ट गर्न सकिन्छ, यसको पनि कन्टिन्युस साइकल जाला होइन। सो यस्ता मिनभन्दा तल र माथि भएको एरियालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फ्लक्चुएसन अफ एनर्जी भन्छौँ, ठिक छ। सो टर्निङ मोमेन्ट डायग्राम फर 4 स्ट्रोक इन्जिनको लागि हेरौँ। सो दिस इज क्राङ्क एङ्गल एन्ड टर्निङ मोमेन्ट डायग्रामको लागि। सो यो चाहिँ सिलिन्डर 1ले दिने टर्क भयो है। सिलिन्डर 2ले के गर्यो, सर्टेन अफसेटमा सिलिन्डर 2ले टर्क दियो 60 डिग्री अफसेटमा होइन। त्यसपछि अर्को 60 डिग्री अफसेटमा केले टर्क दियो भन्दाखेरि मेरो क्र्याङ्क एङ्गलले टर्क दियो, ठिक छ। सो यो कन्डिसनमा मैले इच एन्ड एभ्री पोजिसनको मिन पोजिसनको क्यालकुलेसन गरेँ भने यहाँनिरको टर्क कति भन्दाखेरि हरियोको यहाँसम्मको भ्यालु, निलोको यहाँसम्मको भ्यालु, कालोको यहाँसम्मको भ्यालु होइन। यहाँनिरको टर्क कति भने नि हरियोको सरी निलोको यहीँसम्मको भ्यालु, कालोको यहीँसम्मको भ्यालु र ग्रिनको चाहिँ अहिले 0 छैन रहेछ होइन। सो यसरी मैले यदि यो टुक्रा टुक्रालाई जोडेर इभ्यालुएट गरेँ भने वाट आई विल गेट, दिस इज रिजल्टेन्ट टर्निङ मोमेन्ट। अघि के थियो, सडन फ्लक्चुएसन थियो, 0मा पुगेको थियो हो। अब अहिले के छ, 0मा कहिले नि पुगेको छैन होइन। यो टोटल ग्राफ भनेको त्यो माथि नै छ नि, इट्स नेभर एट 0। सो यसरी के भइरहेको छ, नाउ इट्स बिन रिड्युस। अब यस्तो कन्डिसनमा मैले फ्लाइ व्हिललाई कमको राख्न पनि सक्छु, किन भन्दाखेरि जब मेरो सिङ्गल सिलिन्डर इन्जिन थियो मैले फ्लाइ व्हिल कतिको हिसाबले राख्नु पर्थ्यो भन्दाखेरि यो सबैलाई घटाउने हिसाबले राख्नु पर्थ्यो होइन। फ्लक्चुएसन के थियो, इट वाज एक्सट्रिमली हाई है। अब यो सेकेन्ड सिलिन्डर गइसकेपछि अलिकति नर्मलाइज गर्यो, थर्ड सिलिन्डर गइसकेपछि त के भयो, इट्स इभन बेटर। 120 डिग्रीको अफसेटमा राख्दाखेरि साइक्लिक अर्डर मिल्न आउँछ। सो मैले ब्यालेन्स गर्नुपर्ने चिज अथवा यो फ्लक्चुएसन कति छ भन्दाखेरि यति मात्र छ है। अब अर्को 6 सिलिन्डर पनि एड गरिदिएँ, अर्को 3 सिलिन्डर पनि एड गरिदिएँ, 6 सिलिन्डर बनाइदिएँ भने के हुन्छ, ग्राफ 30बाट जान थाल्छ, यहाँबाट जान थाल्छ होइन। इट विल बिहेभ समथिङ लाइक दिस। यो कन्डिसनमा यो ग्राफ के हुन आउँछ, अझै टर्निङ मोमेन्ट नेट मोमेन्ट त बढ्छ होला, टोटल भ्यालु त बढ्ने भने होइन, तर के हुन आउँछ, इट विल बी इभन मोर स्मुदर। अहिले 4वटा साइकल देखेको छ भने त्यतिखेर पनि साइकल त 4वटै देखेला, डजन्ट म्याटर, तर त्यसको चाहिँ एभरेज आउट चाहिँ स्मुथ हुन आउँछ। सो मिन टर्कको नजिक नजिक पर्न आउँछ, कुरो त्यो हो के। यहाँ मैले मिन टर्कको डायग्राम फर ब्लूको लागि सरी कन्ट्रोल ए कन्ट्रोल पी, ओके, मैले ब्लूको लागि यदि बनाएँ भने मेबी दिस इज माई मिन टर्क डायग्राम है। यो मेरो मिन टर्क डायग्राम हुन्थ्यो भने यसको रेन्ज र यसको रेन्ज इज लोअर, ठिक छ। सो जति लोअर भयो त्यति फ्लाइ व्हिल चाहिँदैन। फ्लाइ व्हिलको काम भनेकै मिनमा चाहिँ लिएर जाने थियो। अब मैले इन्जिन नै आफै मिनतिर आइसक्यो भने मैले यसलाई यतिलाई स्टोर गर्ने यतिलाई स्टोर गर्ने थोरै इनर्जी भयो नि त, मैले सानो खालको फ्लाइ व्हिल पनि इट क्यान वर्क है। सो टर्निङ मोमेन्ट एन्ड क्र्याङ्क डायग्राम हेरौँ। सो दिस इज 1 2 3 4 5 6 6वटा साइकल भएको कुनै अब यो आर्बिटरी है। यहाँनिर मेबी कम्बसन यहाँनिर थियो, त्यसपछि एक्जस्ट भयो अनि इन्टेक भयो अनि त्यसपछि यो 1 सेकेन्ड केमा गयो भन्दाखेरि इट स्टार्टेड कम्प्रेसन गर्ने क्रममा धेरै इनर्जी युज गर्यो। 2 स्टेज कम्प्रेसन थियो होला, वी डोन्ट नो मच अबाउट इट है। यो आर्बिटरी केसमा लेट्स लुक इन्टु मिन। सो दिस इज द मिन भ्याल्यु, ठिक छ। मिन कर्भमै यो यसरी नै सेग्रिगेट भएर जानुपर्छ भन्ने छैन। यो पार्ट बाई पार्ट मैले डिजाइन गर्ने बेलामा याद गरेको थिइनँ, अहिले भर्खर याद भयो है। सो इट्स अ कर्भ, त्यसको मिन भ्यालु यहाँनिर छ भनौँ न, दिस इज टी मिन होइन। यो भनेको चाहिँ एक्चुअल टर्क भयो र यसले एक्चुअल टर्कले मिनलाई चाहिँ कति ठाउँमा काट्छ भन्दाखेरि ABCDEFG गरेर डिफ्रेन्ट ठाउँमा काटेको छ होइन। सो यहाँ पुग्दाखेरि इट हेज कम्प्लिट साइकल। सो जिए भन्नुपर्छ कि यसलाई जी भन्न नि पाइयो अथवा ए भन्न नि पाइयो, इट्स सेम थिङ भन्न खोजेको है। यसपछि द कर्भ विल रिपिट इट्सेल्फ होइन। सो अब लेट्स इभ्यालुएट A1 A2 A3 A4 A5 A6। यो भनेको के हो, दिस इज द एरिया है। मेरो मिन भ्यालुमा एड हुने त यो भित्रको एरिया हो नि, ठिक छ। सो टी मिन प्लस जस्तो यहाँनिरको इनर्जी यदि मैले ई भन्यो भने यहाँ पुग्दाखेरिको इनर्जी कति हुन्छ, इट्स ई प्लस A1। यहाँ पुग्दाको इनर्जी ई प्लस A1 माइनस A2। यहाँ पुग्दाको इनर्जी E plus A1 minus A2 plus A3 है। So similarly we have E plus
यहाँको इनर्जी E प्लस A1 माइनस A2 प्लस A3 माइनस A4 यहाँनेरि प्लस A5 भयो र यहाँनेरि प्लस माइनस A6 भयो हैन र माइनस A6 भइसकेपछि आएको इभेन्चुअल भ्यालु के हुनु पर्यो इट मस्ट बी नेट भ्यालु यानी कि इट मस्ट बी इट मस्ट बी E हैन लास्टमा आएको भ्यालु के बन्नु पर्यो इट मस्ट बी E हुनु पर्यो ठीक छ सो लुकिङ इन्टु दिस अब यो भ्यालुजहरुलाई चाहिँ हामी लेख्दै गर्छौं इनर्जी एट फ्लाइव्हिल एट A मा E भयो B मा E प्लस A1 C मा E प्लस A1 माइनस A2 माथिको चाहिँ A प्लस भइरहेछ तलको चाहिँ सबट्र्याक्ट भइरहेको छ हैन ठीक छ सो G सम्म जाँदाखेरि इट इज E plus A1 minus A2 plus A3 minus A4 plus A5 minus A6 तर यसलाई के गर्न सकिन्छ यो होल टर्म सुड बी 0 जति इनर्जी एड भएको थियो त्यो इनर्जी कोल्याप्स भएर 0 हुनै पर्यो सो दैट E इज इक्वल्स टु इनर्जी एट A E र A भनेको त एउटा साइक्लिक पोइन्ट हो सो नेट इफेक्ट 0 हुनको लागि एडिसन भएको चाहिँ सबै 0 भएर इट मस्ट बी जस्ट E है सो यो साइकलमा मैले उल्टो पनि आउन सक्छु है इनर्जी एट F कति भन्यो भने यहाँनेरिको इनर्जी कति छ E छ ठीक सो यहाँनेरिको इनर्जी कति हुनु पर्यो इट मस्ट बी E प्लस A6 ओहो यहाँ मिस्टेक गरिएछ है प्लस A6 हो नि त लेट मी डिस्कार्ड चेन्जेस लेट मी एडिट दिस है दिस इज E प्लस A6 ओके ल सो कहिलेकाहीँ उल्टो आएर पनि गर्न सकिन्छ ठीक छ अब यहाँ म्याक्सिमम टर्कहरु भएको म्याक्सिमम टर्क भएको पोजिसन भन्यो भने यो पोजिसन मिनिमम टर्क भएको पोजिसन भन्यो भने यो पोजिसन हैन म्याक्सिमम इनर्जी भएको पोजिसन कुन भन्यो भने इट्स पोजिसन B ठीक छ किनभने यहाँनिरको सबै एड भएर बसेको चिज यो हो नि त र मिनिमम टर्क भएको पोजिसन यो मिनिमम इनर्जी भएको कुन भन्दाखेरि इट्स दिस वान किनभने यहाँनिर मिनिमम टर्क हो तर यसपछि पनि त अझै डिफिसिट त छ नि त अझै घट्दो क्रममा छ नि त हैन सो दिस आर द पोइन्ट्स B र E चाहिँ हामीलाई इसेन्सियल पोइन्ट भयो हैन सो म्याक्सिमम इनर्जी हाम्रो यहाँनेरि छ E प्लस E1 मिनिमम इनर्जी हाम्रो यहाँनेरि छ E प्लस A1 माइनस A2 प्लस A3 प्लस A4 सो फ्लक्चुएसन भनेको के हो भन्दाखेरि म्याक्सिमम इनर्जी माइनस मिनिमम इनर्जी सो इट्स गिभन बाई त्यहाँदेखि यहाँसम्मको भ्यालुको डिफरेन्स सरी यहाँनेरिको भ्यालु र यहाँनेरिको भ्यालु है त्यसलाई अब यो टकको हिसाबले हेर्दाखेरि चाहिँ यहाँ रहेको एरियासम्म आउँदाखेरिको भ्यालु माइनस यहाँनेरिको एरियासम्म रिलिज गर्दाखेरिको भ्यालु भन्न खोजिएको है अब विच इज गिभन बाई म्याक्सिमम इनर्जी E प्लस A1 ठीक छ मिनिमम इनर्जी इज E प्लस A1 माइनस A2 प्लस A3 माइनस A4 हैन यही टर्म राख्यो सो नेटमा के भयो E क्यान्सल भयो A1 क्यान्सल भयो सो बच्यो के A प्लस A2 प्लस A4 ठीक छ सो म्याक्सिमम फ्लक्चुएसन अफ इनर्जी मेरो कति आइरहेको छ इट्स यहाँ भएको इनर्जीबाट यो घट्नु पर्यो यो बढ्नु पर्यो र यो घट्नु पर्यो ठीक छ सो दिस गिभ्स मी माई म्याक्सिमम फ्लक्चुएसन अफ इनर्जी है यहाँ दुईटा कन्सेप्ट है हामीले टर्क प्लट गरिरहेका छौँ हामीले हिसाब गरिरहेका छौँ इनर्जीको टर्क म्याक्सिमम भनेको भए यहाँनेरि हुन्थ्यो टर्क मिनिमम यहाँनेरि हुन्थ्यो इनर्जीको हिसाबले चाहिँ यहाँनेरि म्याक्सिमम हो यहाँनेरि मिनिमम हो प्राय कन्फ्युज हुने पोर्सन भनेको यो है सो यही रहेको यो यसरी इमेजिन गर न यहाँ सानो सानो ब्लकहरू छ र इनर्जी भनेको चाहिँ समेसन अफ दिस ब्लक्स भनेर याद गर के सो त्यसो भयो भने के हुन्छ भन्दाखेरि यहाँनेरि ब्लक घट्दै गएको चाहिँ हो तर जोडिने त जोडिने हो नि त हैन सो नट दिस भ्यालु इट्स दिस भ्यालु द्याट वी डिजायर है सो वाट इज फ्लक्चुएसन अफ कोएफिसिएन्ट अफ फ्लक्चुएसन अफ इनर्जी फ्लक्चुएसन अफ इनर्जी भनेको त म्याक्सिमम इनर्जी माइनस मिनिमम इनर्जी एउटा साइकलको भन्ने चिज भयो सो यो भनेको चाहिँ रेसियो अफ म्याक्सिमम फ्लक्चुएसन अफ इनर्जी टु वर्क डन पर साइकल एक साइकलमा जति काम गर्थ्यो भनेको त मिन टकबाट जुन आउँछ नि मिन टकबाट आएको काम चाहिँ कतिको फ्लक्चुएसनमा त्यसले चाहिँ फेस गर्नु पर्यो द्याट इज द कोएफिसिएन्ट अफ फ्लक्चुएसन अफ इनर्जी सो म्याक्सिमम फ्लक्चुएसन अफ इनर्जी डिभाइडेड बाई वर्क डन पर युनिट साइकल वर्क डन पर युनिट साइकल भनेको के हो
पाई टी हैन मिन टक यो भनेको के हो भन्छ भने यही हेरौँ न ओके यो नेटमा 0 हुनको लागि है एरिया अन्डर द रेड कर्व ब्लू कर्व शुड बी इक्वल टु यसो गरौँ लेट्स रिपिट दिस एरिया अन्डर द रेड कर्व है should be equal to mean average हुनको लागि एरिया अन्डर द ब्लू कर्व है ब्लू कर्वको एरिया भनेको चाहिँ यति मात्र हो नि फेरि ठिक छ यो दुईटै चाहिँ के हुनु पर्यो भन्दा बराबर हुनु पर्यो ताकि यहाँ भएको चिज 0 होस् यो नेट चाहिँ 0 हुनको लागि दिस इज इसेन्शियल है त्यो हुनु पर्यो सो अब हामी के गर्दैछौँ भन्दाखेरि यहाँदेखि यहाँसम्म जाने बेलामा कतिको लाइन भन्दा तलमाथि गयो त मेरो फ्लक्चुएसन वान पार्ट इज द्याट ठिक छ सो यो फ्लक्चुएसनले अल्टिमेटली फेस गराउनु पर्ने चिज के हो त भन्दाखेरि यहाँ दिएको एक्सेस यसले भ्यालिड गर्नुपर्ने हो नि यहाँ आएको एक्सेस यही चिज खर्च हुने त हो नि हैन र जस्तो यहाँनिर आएको एक्सेस भ्याल्यु यही हराउने हो यहाँ पनि आउँछ पोजिटिभ थोरै थोरै सो म्याक्सिमम इनर्जी भएको र मिनिमम इनर्जी बिचको जुन डिफ्रेन्स छ नि त्यही डिफ्रेन्सले चाहिँ थ्रु आउट दि वर्क साइकल सप्लाई गर्नुपर्ने भएको हुनाले हामीले हेर्ने चिज के हो भने वर्क डन पर युनिट साइकल सो एरिया अन्डर द कर्व भनिसकेपछि मिन टक डिभाइड मल्टिप्लाइड विथ तलपट्टिको प्लटमा भएको हाम्रो एङ्गल ठिक छ सो यसले अब के दिन्छ मिन टक मिन भनेको पावर टाइम्स 60 डिभाइडेड बाई 2 पाई एन which is equals to power divided by 2 pi n by 60 भनेको it's actually ओमेगा अब ओमेगा भनेको के हो टकको टक इन्टु ओमेगा गरेर पावर हैन p इक्वल्स टु टी ओमेगा गर्न पनि पाइयो सो डाइमेन्सनमा हामीलाई प्रब्लम छैन हैन सो थीटा भनेको के हो थीटा इज एंगल टर्न इन रेडियन इन 1 रिभोल्युसन उसको केसमा स्टिम इन्जिनको केसमा टु स्ट्रोक इन्जिनको केसमा एक साइकल कतिखेर कम्प्लिट हुन्छ भन्दाखेरि 360 डिग्रीमा कम्प्लिट हुन्छ सो वी युज 2 पाई हो 4 स्ट्रोक इन्जिनको केसमा त कति डिग्री चाहियो 720 डिग्री चाहियो सो थीटाको भ्यालु हामी कति राख्छौँ वी किप इट एज 4 पाई वर्क डन पर युनिट साइकल इज p टाइम्स 60 डिभाइडेड बाई n अब यसमा n भनेको के हो भन्दाखेरि इट्स द नम्बर अफ वर्किङ स्ट्रोक पर मिनट ठिक छ अब n को भ्यालु चाहिँ हामीले उनको केसमा इन केस अफ स्टिम इन्जिन हामी एक साइकलमै हुने भएको हुनाले 1 राख्छौँ हैन वर्किङ स्ट्रोक एक साइकलमा एक आउने भएको हुनाले 1 राख्छौँ भने n को भ्यालु इन केस अफ पावर स्ट्रोक सरी इन केस अफ कम 4 स्ट्रोकको लागि हामी कति राख्छौँ भन्दाखेरि एक साइकलमा अथवा 360 डिग्रीमा पुरै काम भएको हुँदैन 720 मा चाहिँ के हुन्छ बल्ल एक हुन्छ भनिसकेपछि दुई सर्कलमा एक हुने भएको हुनाले एक सर्कलमा कति काम हुन्छ भन्दाखेरि आधी हुन्छ सो वी किप इट n by 2 है सो यसरी हाम्रो फर्मुलामा चाहिँ थोरै चेन्जेसहरू आउन सक्छ सो लेट्स टक अबाउट कोएफिसिएन्ट अफ फ्लक्चुएसन अफ स्पिड अघि चाहिँ इन टर्म्स अफ इनर्जी भयो अब स्पिडको हिसाबले हेरौँ हामीसँग n1 र n2 चाहिँ n1 म्याक्सिमम n2 मिनिमम स्पिड इन आरपिएम गिभन छ सो एभरेज स्पिड भनेको के भयो एभरेज स्पिड भनेको n1 प्लस n2 डिभाइडेड बाई 2 हैन सो म्याक्सिमम प्लस मिनिमम डिभाइड बाई 2 इज एभरेज स्पिड सो कोएफिसिएन्ट अफ फ्लक्चुएसन अफ स्पिड भनेको स्पिडको डिफरेन्स म्याक्सिमम माइनस मिनिमम डिभाइडेड बाई एभरेज दिस इज कोएफिसिएन्ट अफ स्पिड है हामीले अहिले पनि त्यही गरेका थियौँ है यहाँनिर यो भनेको के हो म्याक्सिमम माइनस मिनिमम हैन र इनर्जीको फ्लक्चुएसन भनेको डिभाइडेड बाई वर्क डन पर साइकल भनेको के हो इट्स अगेन एभरेज एउटा साइकलमा कति काम गर्यो भनेको एभरेजमा कति भयो भनेको त हो नि हैन इन टर्म्स अफ इनर्जी सो यहाँ कोएफिसिएन्टमा जुन लजिक भएको छ यहाँ पनि सेम लजिक छ है सो म्याक्सिमम प्लस मिनिमम म्याक्सिमम माइनस मिनिमम भनेको चेन्ज इन डिभाइडेड बाई एभरेज एभरेज भनेको के हो भन्दाखेरि n1 प्लस n2 डिभाइड बाई 2 हो सो यो 2 मास्तिर जान्छ सो इट विल बी 2n1 माइनस n2 ओके यो ब्राकेट माथि नै हो है ठुलो नै हो टाइपिङ मिस्टेक भएछ डिभाइडेड बाई n1 प्लस n2 यो फेरि पछिसम्म त्यही रहिरहन्छ सबैमा छ है लेट मी चेन्ज दिस क्विकली
सच्याएन भने फेरि अर्को सेमिस्टर पनि यो अघिल्लो पालि सच्याइएन गरिहालिन्छ भनेर अहिलेसम्म सच्याएन, यसपछि पनि त्यही हुन्छ। सो लेट्स चेन्ज दिस है त। सो फ्लक्चुएसन अफ स्पिड यसरी जुन आयो, सेम थिङ क्यान बी एप्लाइड। अब यो चाहिँ आरपिएममा लेख्दाखेरि एन भयो होइन, आरपिएमलाई हामी केमा चेन्ज गर्न सक्छौँ, वी क्यान कन्भर्ट दिस इन्टु ओमेगा है। सो माथिबाट पनि कन्स्ट्यान्ट कमन आउँछ, तलबाट पनि कन्स्ट्यान्ट कमन आउँछ, 2 पाई 60 होइन, अथवा पाई/30 पाई/30 कमन आउँछ, त्यसलाई क्यान्सल आउट गऱ्यो भने दिस इज अल्सो भ्यालिड। सो क्वेसनमा आरपिएममा दिएको छ भने आरपिएमै युज गर्न पाइयो, क्वेसनमा ओमेगा दिएको छ भने ओमेगा युज गर्न पाइयो। अब क्वेसनमा यदि कन्स्ट्यान्ट रेडियस छ भनेको छ भने यो ओमेगा 1लाई पनि त्यही रेडियस लाग्ने हो, ओमेगा 2लाई पनि हो, एभरेजलाई पनि हो होइन। त्यो भइसकेपछि भेलोसिटीको टर्ममा पनि लेख्न सकिन्छ। सो यो तिनटै टर्म इज सेम है, क्वेसनमा गिभन अनुसारले यु क्यान चेन्ज इट्स भ्याल्यु। अब एउटा चाहिँ आरपिएममा, एउटा चाहिँ उमा लिने गल्ती त पक्कै पनि गर्दैनौँ होइन। सर्टेन पोर्सन चाहिँ आरपिएममा क्यालकुलेट गर्ने अनि सर्टेन पोर्सन चाहिँ सरी रेडियन पर सेकेन्डमा, बट दिज आर इन्टरचेन्जेबल है त। सो यसको उल्टो कोफिसिएन्ट अफ फ्लक्चुएसनको उल्टो यानि कि 1/CS भनेको चाहिँ के हुन आउँछ, इट इज कोफिसिएन्ट अफ स्टेडिनेस। कतिको फ्लक्चुएट भइरहेको छ भन्ने चिजको जस्ट उल्टो भयो के। सो डिनोटेड बाई एम, सो एम इज इक्वल्स टु 1/CS। अब यहाँ लेख्ने भ्यालु भनेको जस्ट यसको उल्टो होइन। सो इट विल बी n1 प्लस n2 डिभाइडेड बाई 2n1 माइनस n2 है। सो दिस इज द भ्यालु द्याट वी निड टु पुट। ठिक छ, यो चाहिँ इन्टेन्सनली थियो, म सच्याएर राख्दिनँ है त। सो लेट्स डिफाइन इन टर्म्स अफ इनर्जी स्टोर्ड इन फ्लाइविल है। सो फ्लाइविलमा स्टोर इनर्जी हुँदाखेरि यो हामीले अघिदेखि भनिसकेका चिजहरू नै छन् है। इनर्जी एब्जर्भ गर्छ, स्पिड बढ्छ, इनर्जी गिभअप गर्दाखेरि स्पिड घट्छ होइन। सो अब टर्मको हिसाबले हेर्ने हो भने एम इज मास, के इज रेडियस अफ गाइरेसन अफ फ्लाइविल, सो आई इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया विच इज गिभन बाई एमके स्क्वायर। सो n1 n2 चाहिँ म्याक्सिमम स्पिड इन आरपिएम भयो, ओमेगा 1 ओमेगा 2 चाहिँ रेडियन पर सेकेन्डमा भयो। हामी दुइटैको हिसाबले लैजान्छौँ, बट एट एनी टाइम वी क्यान चेन्ज n1 इन्टु ओमेगा 1, n2 इन्टु ओमेगा 2 होइन। सो कोफिसिएन्ट भनेको दिस इज द रिलेसन, n1 को टर्ममा लेख्ने हो भने यो, n2 को टर्ममा लेख्ने हो भने यो। अब एभरेज छ भने चाहिँ दिस इज द टर्म। देयर आर 4 टर्म्स हियर, चारवटै टर्म चाहिँ हामीले हेरिसकेको टर्म हो होइन। सो n भनेकै n1 प्लस n2 डिभाइडेड बाई 2 गरिसकेपछि हाम्रो अघिको रिलेसनसिप आइहाल्यो नि होइन। सो यो चाहिँ अब अघि लेखेको चिजलाई रिमाइन्ड गरिएको हो। सो मिन काइनेटिक इनर्जी अफ अ फ्लाइविल इज गिभन बाई हाफ आई ओमेगा स्क्वायर होइन। सिम्पल मास भएको भएदेखि, लिनियरमा भइदिएको भएदेखि हाफ एम भी स्क्वायर हुन्थ्यो काइनेटिक इनर्जी। रोटेटिङमा छ त्यो भएको हुनाले इट्स हाफ आई ओमेगा स्क्वायर। So I can be developed as m into k square. So half m k square omega square is the value of kinetic energy. अब स्पिड चेन्ज ओमेगा 1 म्याक्सिममबाट मिनिममसम्म जाँदाखेरि ओमेगा 1बाट ओमेगा 2 मा जान्छ। सो इनर्जी इज इक्वल्स टु म्याक्सिमम केई माइनस मिनिमम केई। म्याक्सिमम केई भनेको के हुनु पर्यो, हाफ एम के स्क्वायर ओमेगा 1 स्क्वायर हुनु पर्यो। मिनिमम केई भनेको के हुनु पर्यो, हाफ एम के स्क्वायर ओमेगा स्क्वायर हुनु पर्यो। अथवा यसलाई अहिलेलाई आई लेखेर एकछिनपछि चेन्ज गर्न पनि पाइयो होइन। सो हाफ आई 1 ओमेगा स्क्वायर, हाफ आई 2 ओमेगा स्क्वायर। अब यो हाफ आईलाई कमन लिएर अगाडि लिएर जाउँ होइन। के बच्यो, ओमेगा 1 स्क्वायर माइनस ओमेगा 2 स्क्वायर बच्यो होइन। सो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर यसलाई खोलिदिउँ त के हुन्छ, इट विल बी हाफ आई ओमेगा 1 माइनस ओमेगा 2 ओमेगा 1 प्लस ओमेगा 2। ठिक छ। सो ओमेगा 1 माइनस ओमेगा 2 हामीसँग यहाँ देखिएको रिलेसनसिपमा कतिको मिल्न गयो हेरौँ त। सो ओमेगा 1 माइनस ओमेगा 2 डिभाइड गर्नलाई पाइएन, ओमेगा स्क्वायरको टर्ममा चाहिने भयो। सो सजिलोको लागि के गरौँ भन्दाखेरि लेट्स लुक इन्टु दिस, ओमेगा 1 प्लस ओमेगा 2 डिभाइडेड बाई 2। यो भनेको के हो, दिस इज एभरेज ओमेगा होइन। सो दिस क्यान बी रिटर्न एज आई ओमेगा 1 माइनस ओमेगा 2 टाइम्स ओमेगा। तर मलाई कोफिसिएन्ट युज गर्नको लागि चाहिएको टर्म त के हो, मलाई कोफिसिएन्ट युज गर्नको लागि चाहिएको टर्म त ओमेगा 1 माइनस ओमेगा 2 डिभाइडेड बाई ओमेगा हो है। यहाँ त मल्टिप्लाई आयो, मैले के गर्न सक्छु,
यसलाई स्क्वायर बनाएर तलपट्टि डिभाइड गरिदिन्छु केले भन्दाखेरि ओमेगाले. So this will result into multiplying both and dividing by omega. What we'll get is del E is equals to I omega square CS. है यो डिभाइड बाई ओमेगा टाइम्स ओमेगा गऱ्यो भने यो टर्म के भयो इट्स CS. ठिक छ. सो डिभाइड बाई गर्दाखेरि ओमेगा स्क्वायर हुन आउँछ. सो दिस विल बी I ओमेगा स्क्वायर CS. अब यसलाई I लाई फर्दर के लेख्न सक्छौँ वी क्यान राइट इट एज MK स्क्वायर ओमेगा स्क्वायर CS. सो हाफ यहाँ हेरौँ त what is the value of E? E is given by half MK square omega square. So MK square omega square भनेको it can be written as 2E. हैन. So 2E CS चाहिँ के हुन आउँछ? This is my value. So हामीले इनर्जी स्टोरेजको टर्ममा काइनेटिक एनर्जीको हिसाबले युज गर्ने एउटा फर्मुला यो भयो है. अब यही फर्मुलालाई वी क्यान फर्दर डिराइभ. जसरी अघि चाहिँ एन को सट्टामा ओमेगा राखिएको थियो, अहिले ओमेगा युज गर्यौँ, ओमेगाको सट्टामा एन राख्न सकिन्छ, भी राख्न सकिन्छ. त्यसरी अब फ्लक्चुएसन मात्र हेरौँ है त. सो सबभन्दा सुरुमा ओमेगालाई भी को टर्मबाट लेखौँ. यदि मैले यो सानो छ भने नेग्लेक्ट गरेँ. ठिक छ. यहाँदेखि यहाँसम्मको रेडियस आर छ विच इज कमन. रेडियस अफ गाइरेसन नै यही हो किनभने यसको थिकनेस फ्लाइव्हिलको डेफिनेटली विड्थ ठुलो हुन्छ, थिकनेस त्यति इफेक्टिभ छैन अहिलेलाई हैन. सो यदि मैले थिकनेसलाई नेग्लेक्ट गरेँ भने जेरो नै चाहिँ भन्न मिल्दैन, बट स्टिल रेडियस अफ गाइरेसन के इज इक्वल्स टु आर लेख्न सक्छु. सो त्यो गर्दाखेरि के हुनुहुन्छ, के इक्वल्स टु आर लेख्ने बित्तिकै एम आर स्क्वायर ओमेगा स्क्वायर सिएस हुन आयो हैन. आर स्क्वायर ओमेगा स्क्वायर भनेको के हो, भेलोसिटीको स्क्वायर के भन्दा भी इक्वल्स टु आर ओमेगा. सो मेरो सबै फर्मुला अब केमा कन्भर्ट हुन सक्छ, इट क्यान बी कन्भर्टेड इन्टु आर. त्यस्तै ओमेगा इक्वल्स टु 2 पाई एन बाई 60. सो ई भनेको एमके स्क्वायर ओमेगा स्क्वायर सिएस. अब यसलाई एमके स्क्वायर सिएसलाई जस्ता तस्तै लेख्ने. ओमेगा स्क्वायरलाई लेख्नु पर्यो भने यो टर्ममा लेख्नु पर्यो भने के हुन्छ, ओमेगा स्क्वायर विल बी 4 पाई स्क्वायर एन डिभाइडेड बाई 3600. सो 9 चौको 36. सो इट विल बी पाई स्क्वायर बाई 900 एन स्क्वायर हैन. सो यो चाहिँ अब एउटै फर्मुला हो है. यहाँ आएको फर्मुला, यहाँ आएको फर्मुला र यहाँ आएको फर्मुला एउटै हो. जस्ट भेलोसिटीको टर्ममा, ओमेगाको टर्ममा र एनको टर्ममा कन्भर्ट मात्र गरिएको. हामीलाई फेरि जेनरली के हुन्छ भन्दाखेरि आरपिएम दिइरहेको हुन्छ कि. सो आइदर यु क्यान कन्भर्ट आरपिएम इन्टु ओमेगा. नयाँ चिज के पनि याद गर्नु परेन. जस्ट एउटा चिज अब एनालोगस हिसाबले हेरौँ त. इनर्जी भनेको हाफ आई ओमेगा स्क्वायर सी ओमेगा स्क्वायर भनेर हामीले पढिरहेको हो नि हैन. अब यहाँ के भइदियो, यो जुन सिएस को भ्यालु चाहिँ हाफ, यो पोटेन्सियल टु काइनेटिक, काइनेटिक टु पोटेन्सियल हामीले लिनियर कन्भर्जन हेर्दाखेरि कन्भर्जनको रेसियो अथवा फ्लक्चुएसन के रहेछ, हाफ रहेछ. भन्नुको अर्थ म्याक्सिमम र मिनिमम छ भने दिस इज म्याक्सिमम, दिस इज मिनिमम. एभरेज के हुन्छ, एभरेज जहिले पनि बिचमा हुन्छ. ठिक छ. सो फ्लक्चुएसन कति हुन आउँछ, हाफ हुन आउँछ भने इन केस अफ फ्लाइव्हिल यो चाहिँ अब सधैँ एउटै साइक्लिक अर्डरमा जाने होइन हैन. युज हुने कन्ज्युम हुनेको साइकल हेर्दाखेरि इट माइट ह्याभ डिफ्रेन्ट भ्यालुज. त्यो कतिले फ्लक्चुएट गरिरहेको छ भन्ने चिज चाहिँ हाम्रो केले देखाउँछ भन्दाखेरि सिएसले देखाउँछ. द्याट्स अल. अब त्यति गऱ्यो भने यो फर्मुला याद गर्नु छैन भने हाफको सट्टामा सिएस आउँछ है इन केस अफ फ्लाइव्हिल भनेर याद गरियो भने हामीले के याद गर्यौँ, आई ओमेगा स्क्वायर हाफको सट्टामा सिएस. हामीलाई यो फर्मुला चाहिँ याद भयो. त्यति गरेको भरमा हाफको सट्टामा सिएस अथवा नर्मल जेनरल कन्डिसनमा हामीले काइनेटिक एनर्जी रोटेसनलको केसमा निकालिरहेको बेलामा चेन्ज इन एनर्जी हाफ ओमेगा स्क्वायर आई निकालिरहेको केसमा कन्स्ट्यान्ट चाहिँ सिएसको भ्यालु चाहिँ हाफ थियो भन्ने मात्र एउटा रिलेसन तिमीहरूले मेमोराइज गर्न सक्यौ भने यो फर्मुला आइहाल्यो. यो आइसकेपछि ओमेगालाई चेन्ज गरौँ र अथवा केलाई आर गराएर वी क्यान डेफिनेटली गेट दिस है. खासै कम्प्लिकेसनमा छैन. So now let's look into an example. Mass of flywheel of an engine is 6.5 ton. Radius of gyration is 1.8 meter. Mass दिएको छ 6.5 टनमा. Radius of gyration के दिएको छ 1.8 मिटरमा.
It is found from the turning moment diagram that fluctuation of energy. Okay, del E नै दियो directly. Del E is equals to 56 kilonewton meter. Mean speed n is equals to 120 rpm मा दियो. So n वाला फर्मुला लाउनु पर्यो. Maximum speed र minimum speed निकाल भनेको रहेछ हैन. So it's basically asking what's the value of n1 and n2. अब रेडियनमा कन्भर्ट गर्नु छ भने we can see r1 and r2 हैन. अब फाइन्ड म्याक्सिमम स्पिड भनेको हुनाले लास्टमा ओमेगामा दिन पनि सक्यो एन्सर. सो दिस इज आवर क्वेसन. अब हामीले युज गर्ने रिलेसनसिप के हो यसमा सरसर्ती देखाइदिन्छु सो द्याट इट विल बी इजियर फर यु. डेल इज इक्वल्स टु mk स्क्वायर ओमेगा सिएस हैन. यो भनेको आई भयो, यो भनेको मैले म आफूले याद गर्ने तरिका चाहिँ हाफ बराबर भयो भनिसकेपछि दिस इज माई रिलेसन. सो यसलाई ओमेगालाई आई निड टु कन्भर्ट इट इन्टु एन. त्यो गर्दाखेरि पाई स्क्वायर बाई 90 हुन आयो किन भन्दाखेरि 2 पाई एन बाई 60 हो. सो इट्स एक्चुअली पाई बाई 30 हो. सो पाई बाई 30 को स्क्वायर गर्दाखेरि पाई बाई 900 आयो. नट एन इस्यु. सो एभरेज स्पिड पनि हामीलाई दिएको छ. एभरेज स्पिडको फर्मुला के हो भन्दाखेरि n1 प्लस n2 डिभाइडेड बाई 2. सो दिस इज वान इक्वेसन है. n1 प्लस n2 इज इक्वल्स टु 240 इज वान इक्वेसन. अब यो इक्वेसनमा n को भ्यालु मैले राख्न सक्छु, k को भ्यालु राख्न सक्छु, m को भ्यालु राख्न सक्छु. दिस इज कन्स्ट्यान्ट cs. नाउ व्हाट इज cs? cs भनेको कोएफिसिएन्ट हो जुन चाहिँ म्याक्सिमम माइनस मिनिमम डिभाइडेड बाई एभरेज हैन. एभरेज त मलाई दिएकै छ, ठिक छ. सो म्याक्सिमम भनेको n1 माइनस n2 डिभाइडेड बाई एभरेजमा n. सो n र n क्यान्सल आउट गरेर मैले फर्मुला चाहेँ भने पाई स्क्वायर बाई 900 mk स्क्वायर ncs n1 माइनस n2 इज इक्वल्स टु 56 किलोन्युटन भनिसकेपछि तिनवटा जेरो गरेर युज गऱ्यो भने यो भ्यालु पनि छ, यो भ्यालु पनि छ, यो भ्यालु पनि छ, यो भ्यालु त चाहिँदै चाहिएन हैन. इट्स बिन कन्भर्टेड. सो दिस इज कन्भर्टेड. सो यहाँ पनि अननोन के भयो n1 माइनस n2 इज इक्वल्स टु समथिङ. सो दिस इज इक्वेसन 2. दिस इज इक्वल्स टु 120 गर्दाखेरि इक्वेसन 1. सो यो दुईटा इक्वेसनलाई सल्भ गरेर गिभ मी द भ्यालु अफ n1 and n2. ल च्याट बक्समा लेख है. What is the value of n1 and n2? क्वेसन लगाइदिनु न.
ओके एउटा एन्सर आयो एकजनाको एन्सर आएपछि सबैको आउन थाल्छ है जो अटोमोबाइलको केसमा चाहिँ जुन फर्स्टमा एन्सर आएको थियो त्यो एन्सर आउँथ्यो Okay, so let's resume. So 221 versus 119 प्रायको 10 आएको छ है Okay, fine. So let's move on with next example. अब यसमा चाहिँ the torque exerted on a crank of two-stroke engine is given as अब mathematical formula ले value दिएको छ है so theta को value degree मा राख्ने and you'll get the value of torque as a function of theta भनेर गरिदिएको छ ठीक छ if load torque on the engine is constant भन्नुको अर्थ यो average value चाहिँ constant बनेर आउनु पर्यो it's asking power of an engine if mean engine speed is 1500 rpm so omega दिएको छ यो भनेको पावर निकाल्न ओमेगा कहाँ युज गर्ने भन्ने चिज हो मोमेन्ट अफ इनर्सिया अफ फ्लाइव्हिल इफ कोएफिसिएन्ट को फ्लक्चुएसन इज 0.01 ठीक छ र अर्को एंगुलर एक्सेलरेसन अल्फा इज इक्वल्स टु वाट एट 30 डिग्री सो अल्फा 30 कति हो भनेर सोधेको छ है सो यो रिलेसनलाई एकचोटि सारा अब यसको प्रब्लम चाहिँ कसरी सर्ट आउट गर्ने हामी सँगै हेर्छौँ एन्ड आई थिंक विथ दिस हामी ठिक छ ल हामी अझै 5 वटा स्लाइडसम्म चाहिँ जाउँ है 5 वटा स्लाइडसम्म चाहिँ जाउँ यही एउटा हिसाब पछि आजको चाहिँ हाम्रो सकिन्छ है त 5 वटा स्लाइडमा रहेछ यो हिसाब सो लेट्स डु दिस है सर्वप्रथम यति टाइममा तिमीहरूले क्वेसन सारिसक्यौ 15000 प्लस 2000 साइन 2 थीटा माइनस 1800 कस 2 थीटा द्याट्स द भ्यालु ओमेगा 150 CS coefficient of fluctuation 0.01 angular acceleration okay तिम्रो क्वेसन छ र हेलो ओ काटियो सर भन्नुस् न
के छ सल्भ गर्ने केही तरिका भेटे जस्तो लाग्छ जस्तो अब हामीलाई ई भनिसकेपछि इज इक्वल्स टु आई ओमेगा स्क्वायर सिएस छ आई एक्सप्रेसनसँग कम्पेयर गर्ने हो सर त्यो एफपी इन्टु आर साइन थीटा छ नि पर्दैन नो द्याट्स नट निडेड त्यो चाहिँ रेसिप्रोकेटिङबाट आउने टर्म हो त्यसको सम्बन्धी हिसाब हामी पछि गर्छौँ अहिले त्यो इम्पोर्टेन्ट छैन है सो यदि मैले टोटल चेन्ज इन एनर्जी अथवा एभरेज एनर्जीको भ्यालु पत्ता लगाउन सकेँ भने मलाई आई पत्ता यहाँ सोधेको त मोमेन्ट अफ इनर्सी आई सोधेको हो नि त होइन सो सिएस दिएको छ ओमेगा दिएको छ सो ई पत्ता लाग्यो भने मेरो आई पत्ता लाग्छ सो ई पत्ता लगाउनको लागि आई निड एभरेज अफ दिस ठिक छ यसको एभरेज भ्यालु कति हुन्छ भन्ने चाहिँ पत्ता लगाउनु पर्ने हो अब एभरेज भ्यालु निकाल्न एक हिसाबले त सजिलो छ यो भ्यालु हामीलाई थाहा छ यो भ्यालु हामीलाई थाहा छ तर जेरो हुँदाखेरिको पोजिसनमा कति छ भन्ने चिज पनि निकाल्नु पर्ने भयो होइन सो ई निकाल्नलाई इन्टिग्रेसन गर्नु पर्ला यो एज ए फर्म अफ इक्वेसन दिएको हुनाले द्याट्स वान क्लु होइन इन्टिग्रेसन अफ एम अथवा इन्टिग्रेसन अफ टी गरेर पनि हाम्रो इनर्जीको टर्ममा निक्लिन्छ विथ रेस्पेक्ट टु थीटा सो ग्राफ अन्डर द कर्भ त हो नि होइन र सो इन्टिग्रेसन गरेर यो दिएको चाहिँ इक्वेसन हो यसलाई मैले पहिले अलिकति स्ट्रक्चर गरिसकेको छु है सो दिस इज द टर्मिनोलोजी हेर त 5000 इन्टु 2000 टाइम्स साइन अब यो चाहिँ एङ्गुलर भ्याल्यु है यो एङ्गुलर भ्यालु चाहिँ डाइरेक्टली जेरोमा डिग्रीमा छ यसलाई हजुर त्यो अघि त्यो यो चाहिँ टर्क एक्जर्टेड अनि क्र्याङ्क भन्नाले इन्जिनले दिएको चिज हो टर्क त्यो फ्लाइव्हिललाई हजुर तर त्यो हजुरले चाहिँ अघि कर्भ र त्यो रेक्ट्याङ्गल टाइप बनाउँदाखेरि चाहिँ त्यो रेक्ट्याङ्गल चाहिँ त्यो तलको पोर्सनमा अनि त्यो पुरै टोटल चाहिँ पुरै कर्भ चाहिँ माथिको पोर्सनमा भन्नुभएको थियो नि त के अनि इन्टिग्रेसनको लागि रेक्ट्याङ्गलको लागि सर रेक्ट्याङ्गलको लागि चाहिँ यदि सिम्पल एरिया फर्मुला गर्नु पर्ला यदि कर्भ पोर्सन छ भने त इन्टिग्रेसन गर्नु पर्ला भन्ने विचार हो सर त्यो हजुरले त्यो स्ट्रेट लाइन ड्र गर्नु भएको थियो नि तलतिर दुईटा पुरै एरिया नभएर तिमीले यदि मिन भ्यालु कति हुन्छ थाहा पायो भने चाहिँ डाइरेक्टली मल्टिप्लाई गर्न पायौ है मिन थाहा छैन भने चाहिँ इन्टिग्रेसन गर्नु पर्यो ठिक छ अब मिन पत्ता लगाउने तरिकै के हो भन्दाखेरि इन्टिग्रेसन गरेर आएको भ्यालु डिभाइडेड बाई चाहिँ टोटल स्प्यान गऱ्यो भने निक्लिने मिन हो नि त सो इट्स बोथ वे है तिमीले गरेको लजिक ठिक छ मैले देखाउन खोजेको एक्स्ट्रा चिज चाहिँ के हो भने यो ग्राफलाई चाहिँ यहाँ प्लट गरेरै पहिल्यै बसेको थिएँ कि अलिकति हाम्रो क्लास लेन्दी हुन गयो त्यो भएको हुनाले म अलिक सर्ट गर्दैछु होइन यो तिमीहरूलाई गर पनि भन्थ्यो होला अहिले 0 डिग्री छ त्यसलाई यहाँनिर 2 थीटा गराइयो 2 थीटा चाहिँ रेडियनमा यसले युज गर्ने भएको हुनाले आई कन्भर्टेड इट इन्टु डिग्री ठिक छ डिग्रीमा कन्भर्ट गरिसकेपछि साइनमा त्यसको भ्यालु हामीले निकाल्यौँ सो यो रेडियन चाहिँ डिग्रीमा कन्भर्ट भइसकेपछि वी गट इट्स भ्यालु के जस्ट उल्टो गरियोस् है प्लट गर्ने बेलामा चाहिँ डिग्रीकै हिसाबले गर्छु दिस इज इन रेडियन एक्चुअली यो चाहिँ रेडियनमा कन्भर्ट गरियो है द्याट रेडियनमा कन्भर्ट गरिसकेपछि अब यो पहिले 2 थीटा भइसकेको छ सो साइन थीटा भनेको यो हो कस थीटा भनेको यो हो सो वाट आइम डुइङ इज यहाँनिरको फर्मुलामा हेर त 15000 प्लस 2000 इन्टु साइन थीटा माइनस 1800 इन्टु कस थीटा होइन कस 2 थीटै हो त्यो भनेको सो यसरी मैले भ्यालु निकालेँ र आई हेभ सिम्पली प्लटेड दिस भ्यालु ठिक यो भ्यालुको मैले एभरेज पनि निकालेको छु है यहाँ दिस इज द ल यहाँ एभरेज रेन्ज चाहिँ म्याक्सिमम भ्यालु मिनिमम भ्यालु दुईटा आयो सो इज इक्वल्स टु आई क्यान ह्याभ यो भन्दा पनि सिधै एभरेजै गरौँ नि त इक्वल्स टु एभरेज अफ एभ्रिथिङ होइन सो इट गिभ्स मी 14997.75 होइन अब यो पछाडि 3 ले कम आएको चाहिँ के रिजनले हो भन्दाखेरि मेरो म्याथमेटिकल इरर्सको कारणले हो द एभरेज भ्यालु इज अफ 5000 15000 होइन सो मिन भ्यालु 15000 भयो अनि टिपिकल टकको भ्यालु यो भयो सो यहाँनिर यही दुईटालाई चाहिँ प्लट गरिएको छ है सो मिन भ्यालु चाहिँ पिङ्कले देखाइरहेको छ विच इज एट 15000 र यो भ्यालु चाहिँ पोजिटिभदेखि नेगेटिभसम्म प्लट भएको छ अनि दिस इज द डिफरेन्स यो डिफरेन्स नेगेटिभ आउनु भनेको के हो फ्लाइ व्हिलबाट इनर्जी लियो
डिफरेन्स पोजिटिभ आउनु भनेको के हो फ्लाइ व्हीलले इनर्जी दियो है सो फ्लाइ व्हीललाई इनर्जी दियो सो दिस इज द डिफरेन्स है अब यही चिजलाई नै स्टेप वाइज हेरौँ सो यसको टिडी डायग्राम उता चाहिँ भ्यालु राखेर बनाइयो भने यहाँ चाहिँ टेन्टेटिभ हिसाबले हामीले बनाएको छौँ दिस इज द कर्भ टी 0 राख्दाखेरि 1320 आउँछ हाम्रो पनि त्यही छ है 0 राख्दाखेरि 13200 आएको छ सो द्याट्स द भ्यालु एभरेज भ्यालु छ 15000 न्युटन मिटर ठिक छ सो दिस इज रेजिस्टिङ टर्क है यो चाहिँ लोडेड हुँदाखेरि आउटपुटको रूपमा चाहिँ यो आइरहेको छ दिस इज इनपुट हैन र नेट चाहिँ के हुनु पर्छ अ सिस्टम टु बी इन इक्विलिब्रियम इनपुटको क्युमुलेसन ओभर द साइकल एउटा इन्स्ट्यान्टमा इक्वल त हुँदैन हैन कहिलेकाहीँ मात्र हुन्छ इन्स्ट्यान्टमा इक्वल भएन भने ओभर द साइकल चाहिँ इक्वल हुनु पर्यो 0 हुनु पर्यो सो यहाँ 0 कुन कुन बेलामा भएको छ भन्दाखेरि θ1 चाहिँ 21 डिग्री भएको बेलामा छ र θ2 को भ्यालु चाहिँ 111 भएको बेलामा छ है त सो लेट्स लुक इन्टु दिस 21 भएको बेलामा इट हेज 15000 एक्ज्याक्टली हैन र अर्को भ्यालु चाहिँ 111 हैन ओके 111 भएको बेलामा नि इट्स 49.999904 भनेपछि यो सबैभन्दा नजिक हैन यहाँ 93 को माथि छ यहाँ लगभग 95 को मिल्छ भने सबैभन्दा नजिक 111 डिग्रीमा छ सो यो अहिले निकालेको भ्यालु चाहिँ मैले केबाट निकालिरहेको छु भने आई एम सिम्पली गिभिङ दिस भ्यालु फ्रम ग्राफ है यो चाहिँ ग्राफबाट आएको भ्यालु हो हामीलाई ग्राफ बनाइरहनु पर्दैन जस्ट भिजुअलाइज गर्न सजिलो होस् भनेर एक्स्ट्रा मेहनत गरिएको हो र साइकल चाहिँ मेरो पाइमा कम्प्लिट भएको छ है उता गएर हेऱ्यो भने 90 डिग्रीमा हामी कम्प्लिट भएको देख्न पनि सक्छौँ सरी 360 डिग्रीको 180 डिग्रीमा कम्प्लिट भएको देख्न सक्छौँ के भन्दा यहाँ मैले चाहिँ θ2 को हिसाबले सरी θ नै लिएको रहेछु यहाँ चाहिँ θ2 दिस इज θ भर्सेसमा भनेपछि 360 डिग्री पछि चाहिँ यो भ्यालु रिपिट हुन थाल्छ सो द्याट्स बिन टेकन केयर अफ 180 पछि रिपिट हुन थाल्छ सो एभ्री टाइम मैले एड गर्नुपर्ने चिज भनेको दिज आर द पोजिटिभ टर्म्स विच आर बिङ एडेड सो एडेड भइसकेपछि म्याक्सिमम इनर्जी मेरो कहाँनिर आइरहेको छ भन्दाखेरि इट्स एट दिस पोइन्ट ठिक छ सो त्यसपछि इट्स बिन सबट्र्याक्टेड सो मेरो मिनिमम इनर्जी कहाँनिर छ यो साइकल कम्प्लिट हुने बेलामा छ विच इज एट पाई प्लस 21 डिग्री है किन भन्दाखेरि मेरो डायग्राम चाहिँ 0 डिग्री मैले कहाँ मानेको छु एक्ज्याक्टली पिन पोइन्ट होइन त्योभन्दा अलिकति अगाडि मानेको छु यत्तिकै आउट अफ द ब्लू इनर्जी दिँदैन भन्ने हिसाबले मात्र अलिकति अगाडि मानिदिएको है त सो यो डिस्टेन्स पनि के हो दिस इज यहाँबाट 0 सुरु भएको हुनाले यहाँ पाइ भने दिस इज 21 डिग्री ठिक छ सो यो चाहिँ ग्राफबाट आएको हो है यो हामीले बनाइरहनु पर्दैन जस्ट के भइरहेको छ भिजुअलाइज गर्न सजिलो होस् भनेर हामीले अब ई म्याक्सको भ्यालु चाहिँ यहाँनिर लियौँ ई मिनको भ्यालु यहाँनिर लियौँ सो यो बिचको डिफ्रेन्स चाहिँ हाम्रो इनर्जी फ्लक्चुएसन हुन आउँछ एन्ड द्याट्स द्याट सो लेट्स लुक इन्टु आवर टी एभरेज भनेको हाफ पाई इन्टिग्रेसन अफ 0 देखि केसम्म भन्दाखेरि 2 पाईसम्म एमको हैन सो इट्स सेम एक्सप्रेसन त्यसको इन्टिग्रेसन मात्र गऱ्यौँ हामीले है 0 देखि 2 पाईसम्म यो मेरो साइकल चाहिँ कतिमा गएको छ भन्दाखेरि 0 देखि पाईमा साइकल भएको छ 2 स्ट्रोक इन्जिन भनिदिएको छ नि हामीलाई है यहाँ हेरौँ है क्वेसनमा के भनेको छ 2 स्ट्रोक इन्जिन भनिदिएको छ त्यो हुनाले हामीले हाफ अफ द साइकल लिनु परेको हो द्याट्स वाइ देयर इज हाफ पाई इन्टिग्रेसन 0 देखि 2 पाईसम्म सो यो इन्टिग्रेसनको भ्यालुमा डी थीटाको भ्यालु 0 र 2 पाई राखेर गरौँ विल गेट द भ्यालु 15000 ठिक छ जुन चाहिँ हामीले यता म्याथमेटिकल्ली एभरेज निकालेको सबै भ्यालुलाई तानेर एभरेज भ्यालु निकाल्दाखेरि पनि इट वाज एराउन्ड द सेम भ्यालु है यो चाहिँ डिस्क्रिट गराएर 720 टुक्रा गरेर बनाएको जस्तो भयो बट इट्स बेसिकली सेम थिङ सो एकचोटि टी एभरेज आइसकेपछि वाट आई क्यान गेट इज आउटपुट पर युनिट साइकल कति हुन आउँछ सरी 15000 मल्टिप्लाइड बाई 2 पाई न्युटन मिटर सो आउटपुट पर युनिट सेकेन्ड गर्नु पर्यो भने 15000 मल्टिप्लाइड बाई 2 पाई टाइम्स 1500/60 यो चाहिँ ओमेगामा कन्भर्ट गरेको हो हैन सो दिस आर द म्यानिपुलेसन है हामीले गर्न सक्ने मोडिफिकेसन्सहरू चाहिँ यो हुन् आउटपुट पर युनिट साइकल भन्नु र आउटपुट पर युनिट सेकेन्ड भन्यो भने त्यो चाहिँ ओमेगा युज गर्नु पर्यो आरपिएम युज गरेर चाहिँ भएन सो ओमेगालाई आरपिएममा कन्भर्ट गर्ने रिलेसन यति नै हो
ठिक छ सो विथ द्याट पावर अफ इन्जिन कति आयो द पावर केम टु बी अराउन्ड 2350 अब यो भनेको उता गरेको हिसाबले के हो भन्दाखेरि जुन कर्भको फ्ल्याटवाला छ नि टी मिनको एभरेज आउट केमा लिएको हो बिकज इट्स अ 2 स्ट्रोक इन्जिन साइकल 360 डिग्रीमा चाहिँ यसको एभरेज लिएको हो हैन त्यही भएको हुनाले 2 पाइले मल्टिप्लाई गरिरहेका छौँ हामी ठिक छ सो होल साइकलमा हेर्ने हो भने कतिले को हिसाब आयो भन्दाखेरि 2 पाई टाइम्स एरिया यो एरियामा कन्भर्ट भयो एरिया पर युनिट साइकलको सट्टामा अब एरिया पर रेडियन पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भने हामीले सिम्पली के गर्ने हो ओमेगा जुन आरपिएम दिएको छ आरपिएमलाई वी क्यान चेन्ज इट इन्टु 2πn/60 त्यही नै रिलेसन त हो नि हैन र सो यसरी हामी के निकाल्न सक्छौँ वी क्यान गेट द पावर अफ इन्जिन यो भनेको कर्भ यसरी थियो हामीले यहाँनिरको चाहिँ इनर्जी निकाल्यौँ भन्न खोजेको हो नि हैन सो मलाई इनर्जी आइसकेपछि इनर्जी इज इक्वल्स टु I omega square CS so now I can get the value of I is equals to 25235.5 divided by यसपछिको भ्यालु गरेर what I can get त्योभन्दा पहिले उ गरेर रहेछ है यहाँ त्यसलाई पनि हेरौँ सो थीटा र टी थीटा हामीले चाहिँ यहाँ कसरी निकाल्यौँ 1500 एभरेज आयो 1500 को नजिक नजिक कुन भ्यालु छ भनेर म्यानुअली सर्च गरेर निकालेका थियौँ 21 डिग्रीमा 111 डिग्रीमा हैन अब यहाँ गर्ने बेलामा चाहिँ के गर्नु पर्यो दिस भ्यालु ठिक छ इज इक्वल्स टु मेरो एभरेज भ्यालु हो सो एभरेज भ्यालु हुनको लागि यो रिलेसन मस्ट सेटिस्फाई ठिक छ सो यसमा कुन भ्यालु राख्दाखेरि चाहिँ थीटाको भ्यालु चाहिँ के हुन आउँछ 0 हुन आउँछ अब यसलाई यसरी पनि बुझ्न सक्यो है यो मेरो एउटा कर्भ छ अनि कर्भमा दिएको भ्यालु र यसरी गएको लाइन छ हैन सो यो पोइन्टमा थीटाको भ्यालु राख्ने यो पोइन्टमा यो इक्वेसनमा पनि थीटाको भ्यालु राख्ने अनि बोथ सुड बी इक्वल फर दिस भ्यालु ठिक छ सो यसको इक्वेसन के हो भन्दाखेरि यसको इक्वेसन यो हो सो मेबी इट्स y इज इक्वल्स टु समथिङ समथिङ थीटा हैन यसको इक्वेसन के हो भन्दाखेरि y इज इक्वल्स टु 15000 हैन कन्स्ट्यान्ट थीटाको के भ्यालु नै छैन सो यो इक्वेसन र यो इक्वेसनलाई इक्वेट गरेको है यहाँ एक स्टेप चाहिँ खाएको छ कन्फ्युज नहुनु यो एभरेज इक्वेसन भ्यालुलाई इक्वेट फर्मुलासँग इक्वेट गरेको होइन कि इक्वेसनसँग चाहिँ इक्वेट गरेको दुईटा इक्वेसन यसको इन्टरसेक्सन पोइन्ट निकाल्नको लागि यसको इन्टरसेक्सन पोइन्ट निकाल्नलाई यसको इक्वेसन छ 15000 माइनस प्लस 2000 माइनस 1800 फंक्सन अफ थीटा केही छ यहाँ है मलाई फर्मुला त याद छैन यसको इक्वेसन के हो यसको इक्वेसन भनेको TR इज इक्वल्स टु 15000 सो यो पोइन्ट पत्ता लगाउनको लागि यसमा थीटाको यसको इक्वेसनमा थीटाको भ्यालु राखौँ यसको इक्वेसनमा थीटाको भ्यालु राख्नु दुईटै इक्वल हुनु पर्यो नि हामीले गरेको चाहिँ त्यो इक्वल हो है सो द्याट्स हाउ आई गेट द रिलेसन सो 15000 उता गयो 15000 क्यान्सल आउट भयो sin 2 थीटा इज इक्वल्स टु cos 2 थीटा सो साइनलाई यता लिएर जाउँ cosलाई उता लिएर जाउँ tan 2 थीटा इक्वल्स टु 0.8 डिग्री सो थीटा इज इक्वल्स टु 2 थीटा इज इक्वल्स टु या त 42 डिग्रीमा चाहिँ 0.9 हुन्छ या त 180 प्लस 42 डिग्रीमा अब CAST 180 डिग्रीको सिफ्ट यसलाई हामीले यहाँ 180 डिग्री प्लस थीटाको भ्यालु चाहिँ आउँछ यो चाहिँ बेसिकमै गरिसकेको चिज हो हैन सो द्याट्स हाउ आई गट 21 डिग्री एन्ड 111 डिग्री जुन चाहिँ हामीले बनाएको ग्राफमा पनि के भएको छ इट्स क्लियरली सिन हैन यहाँ हेर्यो भने यो पोइन्ट चाहिँ 21 डिग्रीको तिरको पोइन्ट हो पक्कै पनि हैन र यो पोइन्ट भनेको 111 डिग्रीको तिर हो किनभने हामीले भ्यालु नै हेरिसक्यौँ ठिक छ सो द्याट्स हाउ आई गट टु डिफ्रेन्ट एङ्गल्स सो इनर्जी फ्लक्चुएसन भनेको म्याक्सिमम हुँदाखेरिको र मिनिमम हुँदाखेरिको है म्याक्सिमम हुँदाखेरिको इनर्जी मिनिमम हुँदाखेरिको इनर्जी लेट्स भिजुअलाइज यहीँबाट भिजुअलाइज गरौँ है त सो मेरो इनर्जी म्याक्सिमम कतिखेर हुन आउँछ भन्दाखेरि दिस इज म्याक्सिमम इनर्जी हैन त्यसपछि नेगेटिभ साइकल गइसकेपछि दिस इज माई मिनिमम इनर्जी अब यो 180 डिग्रीको साइकलमा अपरेट भइरहेको छ किन भन्दाखेरि tan 2 थीटा आएको छ है tan 2 थीटा आएको हुनाले हामीले 180 डिग्री प्लस थीटा गर्न पाइरहेका छौँ सो त्यसरी हेर्दाखेरि यहाँनिरको एङ्गलको भ्यालु कति है हामीले निकालेको भ्यालुलाई पनि हेरौँ इट वाज 180 प्लस 42 हैन सरी मेरो
ग्राफ कता गयो ओके सो 180 के भयो ओके 111 डिग्री को हिसाबले छ हैन ए डिभाइड बाइ 2 पनि त गर्नु पर्यो नि त्यही त कन्फ्युज भएको है त सो लेट मी लुक इन्टु दिस यो ग्राफमा हेरौँ दिस इज म्याक्स वाला दिस इज मिनिमम वाला हैन नेगेटिभ साइकल घटिसकेपछि अब जसरी अघि सुरु गर्दाखेरि मैले यसको नाम ए राखेको थिएँ बीसीडी हुँदै लास्टको नामको पोइन्टको नाम के राखेको थिएँ जी राखेको थिएँ विच इज इक्वल्स टु ए भनेको थिएँ नि बिकज इट्स अ साइकल साइक्लिक अर्डरमा छ सो यहाँनेरिको मिनिमम भ्याल्यु चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो ए भन्ने पोइन्टमा पनि मिनिममै हो भन्न सक्छु के किन लेख्न ढिलो गरिरहेछ सो ई म्याक्स भन्यो भने ठिटाको भ्यालु 111 राख्ने मिनिमम भन्यो भने ठिटाको भ्यालु 21 राख्ने ठिक छ सो त्यसरी आएको डिफरेन्सबाट आई क्यान गेट इनर्जी फ्लक्चुएसन so let's look into that so energy fluctuation थीटा 1 देखि थीटा 2 सम्म जाँदाखेरि हैन यो होल रिलेसन अब 1500 1500 दुईटामा क्यान्सल आउट भयो यसलाई हिसाब गर्यो भने विल गेट सर्टेन भ्यालु दैट इज 2690.2 है यो इच एन्ड एभ्री स्टेटमा एकुमुलेट हुँदै आएको इनर्जीको डिफरेन्सको भ्यालु यो हो ठीक छ सो वन्स आई गेट दिस भ्यालु मैले ई म्याक्स पत्ता लगाएँ हैन सो विथ दैट I can work with my relation. E max is equals to I omega CS. So यो चाहिँ अब E max भन्ने पनि भयो यसलाई E del भन्ने पनि भयो हैन So this gives me I is equals to अघि निकालेको भ्यालु डिवाइडेड बाइ ओमेगा स्क्वायर र डिवाइड बाइ CS गर्यो भने मेरो I को भ्यालु आयो सो क्वेशनमा सोधिएको अलिकति ह्याङ भयो है मेरो सिस्टम सो क्वेशनमा सोधिएको हिसाबले पावर अफ इन्जिन हामीले निकाल्यौं मोमेन्ट अफ इनर्सिया हामीले निकाल्यौं सो मोमेन्ट अफ इनर्सिया निक्लिसकेपछि मलाई एंगुलर एक्सेलरेसन यानी कि अल्फा निकाल्नु छ सो आई अल्फा इज इक्वल्स टु ई गरेर आई क्यान गेट द भ्यालु अफ अल्फा है सो लेट्स लुक इन्टु दैट सो एकचोटि आई निक्लिसकेपछि सिम्पली आई क्यान पुट द भ्यालु थीटा 30 डिग्री हुँदाखेरि टकको भ्यालु कति हुन्छ भनेर म निकाल्छु सो चेन्ज इन टक भनेको मिन भ्यालु इज 15,000 यो चाहिँ 15,800 भनिसकेपछि डिफरेन्स कति आयो डिफरेन्स इज 832 डिवाइडेड बाइ यसको आई क्यान गेट द भ्यालु अफ एक्सेलरेसन है सो दिस इज द ओभरअल वर्किङ प्रोसिडियर ठिक छ सो अब हामीले गर्ने हिसाबहरू भनेको अघि हेरेको चाहिँ सिम्प्लिफाइड फर्ममा भयो अलिकति कम्प्लेक्स फर्ममा यस्ता टाइपका हिसाबहरू हैन सो क्वेशनमा यसो हेर्दाखेरि गिभन चिज पुग्दैन कि जस्तो लागिरहेको हुन्छ तर हामी कहाँसम्म निकाल्न सकिरहेको छौँ भन्दाखेरि बिकज आई अल्फाको जुन रिलेसन छ नि आई अल्फाको रिलेसनसिप युज गरेर डेल ई इज इक्वल्स टु आई अल्फा सो यहाँ चेन्ज इन इनर्जी चाहिँ कति भएको छ भन्दाखेरि 1500 चाहिँ इन्जिनले दिइरहेको छ 15,000 ऊ आफू चाहिँ त्यहाँनेरि कर्वको हिसाबले चाहिँ कति छ भन्दाखेरि इट्स द भ्यालु इज 15,832 सो अल्फा एसेलेरेसन गराउने चिज केले हो त भन्दा जहिले मिन भन्दा बढी छ भने हामीले टी माइनस टी मिनले चाहिँ एसेलेरेसन गराउँछ भन्यो भने हैन टी मिन सो त्यही भएको हुनाले यहाँ डिफरेन्स पनि लेखिएको थियो है यो ग्राफमा दिस इज द डिफरेन्स सो कुन पोजिसनदेखि कुन पोजिसनमा एसेलेरेसन हुन्छ कुन पोजिसनमा डिसेलेरेसन हुन्छ भन्ने चिज निकाल्नु छ भने वी क्यान सिम्पली प्लट दिस ग्राफ एसेलेरेसनको ग्राफ पनि हामी निकाल्न सक्छौँ है यहाँ गरिएको चिज के छ भन्दाखेरि यो भ्यालु माइनस यहाँ भ्यालु टी मिन माइनस टी मिन माइनस टी को भ्यालु निकालेको छ एन्ड दिस गिभ्स मी माई एसेलेरेसनको भ्यालु ठिक छ सो द्याट्स हाउ वी क्यान गेट द भ्यालु ओके फर नेक्स्ट क्लास है अब यो पन्चिङ प्रेस चाहिँ हामी नेक्स्ट क्लास पढ्छौँ अहिले बेसिक चिज चाहिँ हेरौँ अहिलेसम्म हाम्रो के भइरहेको थियो भन्दाखेरि यो ट्रु एन्ड फ्रो मोसन चाहिँ सर्कुलरमा कन्भर्ट भइरहेको थियो एन्ड सर्कुलर वाज स्मुथ अब यो ट्रु एन्ड फ्रो मोसन भनेको त डेफिनेटली फ्लक्चुएसन अब प्रिन्टिङ प्रेसको हिसाबमा अथवा पन्चिङ प्रेसको हिसाबमा के हुन्छ भन्दाखेरि यो कटरलाई चाहिँ तलतिरपट्टि प्रेस गर्न लैजानु पर्ने हुन्छ हैन शेयरिङ मोसन गरेर पेपर च्याप्ने भने पेपर नै फलामहरू पाताहरू रडहरू टुक्रा पार्ने त्यो टाइपको मेसिन हो सो इट निड्स म्याक्सिमम इनर्जी ठुलो इनर्जी चाहिन्छ
त्यत्रो इनर्जी के छ मैले तत्काल प्रोभाइड गर्नलाई मैले ठुलो मोटर युज गर्नु पर्यो ठिक छ यत्रै साइजको मैले मोटर युज गर्नु पर्यो अनि चाहेको इच्छा अनुसार त्यसले अपरेट गर्ने तर इन्स्ट्यान्टमा कटिङ चाहिँदैन इट टेक्स सर्टेन टाइम त्यो टाइममा के गरिरहेको छ दिस इज रोटेटिङ एट अ कन्स्ट्यान्ट स्पिड कन्स्ट्यान्ट स्पिडमा यसले रोटेट गरेको गर्दै छ इनर्जी दिएको हुँदैछ फ्लाइहुडको स्पिड बढेको छ सर्टेन ड्युरेसन पछि के हुन्छ यहाँको क्लच चाहिँ दिस इज इन्गेज्ड सर्ट इन्गेज भइसकेपछि के हुन्छ अघिसम्म डिसइन्गेज थियो फ्रीली घुम्न पाएको थियो अब के भयो इन्गेज भयो नि ब्रेक लगाएको जस्तो भयो यसमा के हुन्छ यसमा भएको जुन रोटेटेड इनर्जी थियो त्यो इनर्जी चाहिँ यसलाई ट्रान्समिट गर्छ सो विथ हेभी इनर्जी मेरो प्रेस चाहिँ तलतिर जान्छ हैन इन्जिनको केसमा फ्लक्चुएटिङबाट कन्स्ट्यान्ट निकाल्नलाई फ्लाइव्हिल युज भएको थियो भने यहाँ जस्ट उल्टो रिभर्स भएको छ मेरो इनपुट चाहिँ कन्टिन्युअस छ आउटपुट चाहिँ इट्स फ्लक्चुएटिङ ठिक छ सो प्राइम मुभरको केसमा हेर्यो भने इन केस अफ रेसिप्रोकेटिङ इन्जिन र इलेक्ट्रिकल मोटर अर प्रेस अपरेसनको यो मोटरको हिसाबले हेर्दाखेरि वाट विल गेट इज भेराइङ टर्क छ साफ्ट टर्क लो टर्क के छ इट्स कन्स्ट्यान्ट हैन सो इन्जिनबाट इनपुट चाहिँ कस्तो आइरहेको छ भेराइङ आइरहेको छ आउटपुट चाहिँ कस्तो गइरहेको छ कन्स्ट्यान्ट गइरहेको छ इन केस अफ पन्चिङ प्रेस मेरो साफ्ट अपरेसन चाहिँ साफ्ट टर्क चाहिँ कन्स्ट्यान्ट छ लो टर्क चाहिँ के छ इट्स भेरिएबल सो जस्ट रोल रिभर्सल हुन्छ अहिलेसम्म हामीले के गरिरहेको थियौँ यो आएको चिजलाई यसमा कन्भर्ट गराएर यो सम इज इक्वल्स टु यो सम प्रोसेस त सेम हो तर अब अहिले चाहिँ हामीले टी को इक्वेसन आएको थियो हैन अघि इफ हामीले हेर्यौँ भने हामीलाई टी को चाहिँ इक्वेसन दिएको थियो लो टर्क चाहिँ कन्स्ट्यान्ट छ निकाल्नुपर्छ भनेको थियो अब के हुन्छ भन्दाखेरि लो टर्कको चाहिँ हामीलाई भ्यालु थाहा हुन्छ है यो इनपुटको रूपमा चाहिँ कन्स्ट्यान्ट इनर्जी यति आइरहेछ भन्छ त्यो इनर्जीलाई एकुमुलेट गरेर एकैचोटि प्रेस गर्ने बेलामा चाहिँ कति ड्युरेसनमा कति इनर्जी स्टोर भयो त्यसलाई कसरी एप्लिकेसन भयो हामी त्यो हेर्छौँ सो दिस इज द डिफ्रेन्ट पर्सपेक्टिभ है हिसाब गर्ने ओर्ने नेट जेरो यो ग्राफ कस्ट भएको ठाउँमा चाहिँ भ्यालु कमन हुनुपर्छ सबै लजिक सेम हो जस्ट अघिसम्म फ्लक्चुएसनलाई चाहिँ स्मुथ बनाइएको थियो भने अब स्मुथलाई फ्लक्चुएसन बनाइन्छ ठिक छ द्याट्स वाइ वी आर इन्जिनियर हामी आफ्नो इच्छा अनुसार हाम्रो रिक्वायरमेन्ट अनुसार मेकानिजम मोसन्सहरूलाई चाहिँ कन्भर्ट गर्छौँ ट्रान्समिट गर्छौँ है त ओके सो विथ द्याट लेट्स टर्मिनेट आवर क्लास फर टुडे है 12:20 भयो आई निड टु बी समवेयर सो थ्याङ्क यू क्लास है